प्रतिरोध पडकास्टमा दाईलाई स्वागत छ धन्यवाद दाई चाहिँ नेपालको वामपन्थी वामपन्थी कम्युनिस्ट आन्दोलनको एकदमै ठुलो धरोहर दशकौँको लामो आन्दोलन यहाँले सम्हालिरहनु भएको छ त्यो सँगसँगै कम्युनिजम अथवा चाहिँ भनौँ मार्क्सवादको एकदम प्रखर व्याख्याता पनि हुनुहुन्छ दर्जनौँ किताब कतिवटा किताब भयो दाई यहाँले अहिलेसम्म लेख्नु भएको दुई दर्जन नाग्यो होला दुई दर्जन नाग्यो है अनि यहाँ हाम्रै हाम्रो अगाडि पनि एउटा किताब छ दाइको तामाङ उद्गम इतिहास र राष्ट्रियता भन्ने त्यहाँ चाहिँ जम्मा उन्नाइसवटा मात्रै किताब लेख्नु भएको रहेछ बहत्तर सालसम्मको भनेपछि त्यसपछि पनि दाईले धेरैवटा किताब लेख्नु भएको रहेछ थपिँदैछ अझै थपिँदैछ एउटा किताब प्रकाशन उन्मुख छ भन्ने पनि सुन्यो अनि दाई चाहिँ नेपाली वामपन्थी आन्दोलनको एउटा अभिभावक मात्रै नभएर सम्भवतः आदिवासी आन्दोलनको पहिलो व्याख्याता नै होला दाई त होइन ने? नेपाली आदिवासी आन्दोलनको दाईको पहिलो जनजाति सम्बन्धीको किताब त तिसको दशकमै आएको रहेछ है एकजना यस्तो अभिभावक व्यक्तित्वलाई आज हामीले हाम्रो पडकास्टमा पाएका छौँ यसका लागि हामी धन्य छौँ आभारी छौँ दाईलाई फेरि पनि स्वागत छ धन्यवाद भन्दै यो प्रकाशन उन्मुख किताबकै फेरि फेरिमा पहिलो प्रश्न म दाईलाई राख्न चाहन्छु <coughs> दाइले आउने वाला किताबमा चाहिँ नेपालको प्राग ऐतिहासिक पृष्ठभूमिका बारेमा चाहिँ व्याख्या गर्नुभएको छ भन्ने चाहिँ हामीले सुन्यौँ अर्थात् नेपालमा जति पनि जाति जनजातिहरूको चाहिँ विविधता छ त्यो विविधताको चाहिँ उत्पत्तिको सवालमा अथवा उनीहरूको स्थलको सवालमा अथवा उनीहरूको चाहिँ रुटको सवालमा दाइले रिसर्च मटेरियल तयार पार्नुभएको छ त्यो चाहिँ प्रकाशन उन्मुख छ भन्ने हामीले जहाँसम्म बुझेका छौँ त्यो किताब त्यो आउनेवाला छ मेरो पहिलो प्रश्न चाहिँ दाईलाई दाई आफै पनि नेपालको राजनीतिक सामाजिक इतिहासको व्याख्याता भएको हिसाबले हामी नेपालको यो ऐतिहासिक पृष्ठभूमिलाई प्राग ऐतिहासिक कालदेखि नै व्याख्या गर्न सुरु गरौँ होला म दाईलाई पहिलो प्रश्न चाहिँ के सोध्न चाहन्छु भने नेपालको प्राग ऐतिहासिक पृष्ठभूमि चाहिँ दाई कस्तो थियो धन्यवाद यो अहिलेसम्म नसुल्झिएको या नसुल्झाएको विषयमा तपाईँले प्रश्न राख्नुभयो यो सुरुवातै राम्रो भयो मेरो जुन किताब आउँदैछ चा, त्यो चाहिँ नेपाल भन्ने किताब हो त्यसको नेपाली समाज विकासको ऐतिहासिक भौतिकवादी निरूपण त्यो मैले साठीतिर प्रकाशन गरेको त्यो मेरो सोसियो इकोनोमिक फिलोसफी अफ नेपाल त्यस्तो खालको किताब पहिलो हो त्यो हजुर र त्यही किताब अहिले चारौँ पाँचौँ संस्करण आइरहेको छ बजारमा अभाव भएकोले किनभने त्यो रिसर्च स्टुडेन्टहरूले बढी खोज्ने भएकोले त्यसलाई चाहिँ त्यो प्रकाशन गरिरहनु पर्ने <coughs> जहाँसम्म यो प्राग इतिहास के थियो भन्ने कुरामा अहिलेसम्मको हाम्रो हिस्टोरियनहरूले चाहिँ लिच्छवी कालदेखि यता कथा का ल्याउँछ उता कुरो छोडिदिन्छ क्या कालदेखि चाहिँ प्रामाणिक इतिहास भन्ने त्यो चाहिँ सामन्तवादी युग सुरु त्यहाँबाट हुन्छ होइन त्योभन्दा अगाडिको चाहिँ थियो रे ने आ, आ, भने जस्तो नेमुनिले शासन गरेको थियो अरे अनि यो जम्मै पहाडमा सबै किराँत थियो अरे त्यसरी नै महिसपाल थियो अरे गोपाल थियो अरे भनेर त्यो एउटा अन्दाजी कुराहरू त्यो भन्ने अनि त्यो चौधौँ पन्ध्रौँ सोह्रौँ शताब्दीतिर अठारौँ शताब्दीसम्म पनि त्यो त्यो अन्दाजीको चाहिँ किताबहरू वंशवलीहरू लेख्ने आफ्नो वंशवली लेख्दाखेरि हजारौँ वर्ष पहिलाको कुरा पनि भनिदिने होइन सामान्यत नेपालीले आफ्नो बाजेको भन्ने थाहा हुँदैन अब हजारौँ वर्ष अगाडि कुरो कसरी चाहिँ गर्यो होला नियमुनिले शासन गर्यो भन्छ अनि के हुँदो रहेछ भने जो सत्तामा भन आयो उसले आफ्नो लेख्दाखेरि आफू कुन धर्ममा एफिलिएटेड छ नि त्यसको आधारमा आफ्नो बाजे भन्दा हिँड्ने होइन अब यही ठाउँमा पहिला नेवारहरूको सत्ता हुँदाखेरि उनीहरूले जुन मिथक बनायो त्यो एक किसिमको छ पृथ्वीनारायण शाह चाहिँ सत्तामा आएपछि उनीहरूले नेपाललाई हिन्दुस्तान बनाउने भए अनि सबै कन्सेप्ट चाहिँ इन्डियन कन्सेप्ट ल्याएर त्यसको आधारमा सबै दक्षिणबाट आएका अनि तिनैले शासन सुरु गरेको त्योभन्दा पहिला यहाँ मान्छे पनि थिएन भन्ने खालको मिथक बनाउँछ <laughs> नि हजुर त्यसरी सुरु गरेपछि त मान्छेले पढ्दा त के देखिने हो भने नेपालमा आर्य समाजी मात्रै रहेछ उनीहरूले शासन पनि सुरु गरे यहाँको धर्म कर्म सभ्यता पनि उनीहरूले सुरु गरे भन्ने खालको त्यो जो सत्ता मान्छ उसको इतिहास लेखिन्छ उसले जे जे लेख्दै गयो त्यो चाहिँ पढ्दै गयो तर हाम्रो यो कम्युनिस्ट आन्दोलनमा पनि के हो भने हामीले पनि त्यही कुरो भन्दै हिँड्यो तर हाम्रो चाहिँ आफ्नो लेख्ने विधा फरक छ हाम्रो यो कम्युनिस्ट पार्टीको जन्म दुई हजार छ सालमा भयो त्यस बेला पुष्पलाल महासचिव हुनुहुन्थ्यो उहाँ संस्थापक पनि हो उहाँले नै सुरु गर्नुभयो नेपालको इतिहासमा मातृ सत्ता पनि थियो पितृसत्ता पनि थियो त्यहाँबाट सामन्तवादहरू आयो अनि सामन्तवादका पनि रूपहरू अनेक छन् होइन भनेर उहाँले जुन व्याख्या गर्नुभयो त्यो व्याख्या चाहिँ वैज्ञानिक थियो र त्यो व्याख्यालाई नै विस्तार पूर्व लेख्ने काम त्यसपछिका पिँढीहरूले गरे मैले पनि त्यसलाई के गरेको भने उनले त्यो एउटा पृष्ठभूमि बनायो त्यसलाई खोज गरेर एउटा किताबको रूपमा रिसर्च बुककै रूपमा फिलोसफीकै रूपमा त्यसलाई व्याख्या गर्ने काम पहिला मैले सुरु गरेँ अहिले त त्यो मेरो किताबलाई सिरानी बनाएर अब त त्यहाँ धेरै किताबहरू लेख्न थाल्यो था त्यो राम्रो पनि भयो नि किनभने वैज्ञानिक आधारलाई पढेर ऐतिहासिक भौतिकवादको आधारमा समाजलाई हेर्ने दृष्टिकोण त विज्ञानसम्म छ नि त एकदम राम्रो भएको छ अहिले त्यो तर यो फेटमा हाम्रै कम्युनिस्ट आन्दोलन पनि एकदम कम लेखक धेरै कम्युनिस्ट हो भन्ने त कस्तो छ भने नेकपा नभएर हिक्पा खालको <laughs> <हिंदो> क्या कम हिन्दू कम्युनिस्ट पार्टी हाम्रो <laughs> <न्यातारों> नेताहरू त्यस्ता छन् <laughs> जुन बाटो जुन गुरुलाई आफूले पछ्यायो त्यो गुरुलाई बिचमै छोडिदियो अब ऊ आफै गुरु बनेर नयाँ नयाँ कुरा गर्दै हिँड्छ भनेपछि समाजको जुन वैज्ञानिक धार हो त्यसलाई छोडेपछि त के हुन्छ भने हामी कहाँ पुग्छौँ हिजोकै शास्त्रीय धारा पुग्छौँ हिजोको शास्त्रीय भनेको वैज्ञानिक होइन होइन शासकहरूले बनाएको त्यो बनाएको चाहिँ ऊ आफ्नो लागि बनाएको हामीले त नयाँ क्रिएट गर्नुपऱ्यो नि ना? त नयाँ भनेको कुनै चिज नयाँ होइन नयाँ ना? ढङ्गले त्यसको व्याख्या गर्नुपऱ्यो वैज्ञानिक हुनु पऱ्यो नि हो होइन हाम्रा बाबुबाजेले के गर्छ भने उहिले उहिले यो डाँडामा यस्तो थियो अरे उस्तो थियो अरे होइन अनि हाम्रो बाजे त उडेर जान्थ्यो अरे त्यो त अहिले मिथकको रूपमा छ हामीलाई तर त्यसमा सत्य के छ भनेर त्यसको हिस्ट्री तपाईँले खोज्नु समाजमा चाहिँ अध्ययन गर्नुहोस् त्यसको यथार्थ पिक्चर आउँदै गर्छ बुझ्नु होइन कि किन त्यो कथा नभनी समाज हिँड्दैन क्या समाज त कथामा आधारित छ राम्रो कथा भन्नु सक्ने नै इतिहासकार हो नि इतिहासकारले राम्रो कथा भन्नु सक्नुपर्छ <laughs> तर कथा केमा आधारित हुनु पऱ्यो भने मिथकलाई मिथकमै छोडेपछि कथा भएन त्यो मिथक किन हो बन्यो होला त भनेर हामीले चाहिँ हेर्नुपर्छ जस्तो पात नहल्लिकन हावा चलेको देखिन्न नि पात हल्लिएपछि हामीलाई थाहा पाउँछ ए हावा चलेछ कथाबाट आयो किन आयो त्यो हावा कुन वैशाखमा आएको हावा हो कि पुषमा आएको हावा हो कि असार साउनमा आएको हावा हो कि हावाले अनेक काम गर्छ नि हेर्दा पो हावा छ त्यसले त कहिले वर्षा ल्याउँछ कहिले तपाईँको चाहिँ हुरी बतास ल्याउँछ कहिले झरी बादल बनाउँछ होइन खेतीपाती अनुकूल पनि बनाउँछ कहिले बाढी परेरले डुङ गाउँै उडाउँछ सहरै उडाउँछ त हाव हावा मात्रै भएर हुन्न नि हावा त हो त्यसो भएकोले हामीले हरेक चिजको विश्लेषण गहिराइमा गएर समाजमा अनि त्यसको तपाईँको चाहिँ हाम्रो मिथोलोजीमा खोज्यौँ भने सबै कुरो आउँछ नआउने कुरो केही छैन पहिला पहिला मलाई पनि त्यो किताब लाग्छ के लाग्छु भने ओहो कार्ल मार्क्सले त्यत्रो क्यापिटल लेखे त्यो क्यापिटलभित्र यति मिहिन कुरा छ नि त्यो त हामी पढ्नेलाई थाहा छ नि यति मिहिन कुराहरू छ जस्तो एउटा घर बनाउँदा तपाईँको चाहिँ सानो गिटे ढुङ्गा सबै चिज मिलाएर मात्रै घर बन्छ नि हेरौँ त घर हो oh. तर यति मसिनो मसिनो कुराहरू त्यो मिला पर मिलाउनु पर्छ त्यो त मिलाउनेलाई नै थाहा हुन्छ oh. त कार्णमासले त्यत्रो भोलुम छवटा भोलुम चार भाग किताब छवटा भोलुम होइन अनि यति मसिनो त्यो हिस्ट्रीलाई केराएर व्यवहारलाई केलाएर आफ्नो दृष्टिकोण दियो त्यस्तो त कहाँ लेख्न सकिन्छ र उनलाई त ब्रिटिस लाइब्रेरी जस्तो चाहिँ अब अनुकूल वातावरण थियो हामीलाई त त्यो थिएन तर लेख्न सकिन्छ रहेछ जब मैले खोज्दै हिँडेँ नि लिम्बूको चाहिँ कल्चर हेऱ्यो राईको कल्चर हेऱ्यो अब नेवारको हेऱ्यो तामाङको हेऱ्यो थारूको हेऱ्यो मगरको हेऱ्यो छेत्री बाहुनको हेऱ्यो त्यो सबै कल्चरलाई तपाईँले चाहिँ क्याटेगोरिकल्ली विश्लेषण गर्नुहोस् र अनि त्यसलाई कम्पेरिटिभली अध्ययन गरेपछि त सब तपाईँको रुट के हो आइगयो नि आउँदैन त्यसो कहिले प्रि हिस्ट्री भनेको अहिलेसम्म लेखिएका यी मनोगत कुराहरू यो तपाईँको चाहिँ कतिवटा वंशवली के के भन्नेहरू छन् त्यो सबै काम लाग्दैन मिथकलाई केहीले त हुन्छ होइन तर त्यो चाहिँ सबैलाई हुँदैन तर <laughs> त्यसबाट पनि हामीले केही केही लिएर अध्ययन गर्दाखेरि हामीले चाहिँ थाहा पाउँछौँ अब यसमा एउटा मुख्य हेर्नुपर्ने कुरो चाहिँ के छ भने <laughs> यो एउटा यो हिस्ट्रीमा आउँछ कि कस्तो आउँछ भने धेरै वर्ष पहिला <laughs> पचास साठी लाखै हुनसक्छ बिस तिस लाखै हुनुसक्छ होइन अफ्रिकाको केन्या भन्ने ठाउँमा अहिले केन्या भन्यो त्यो बेला अफ्रिकाको एउटा टापु भनौँ न एउटा चाहिँ एप मदर क्या ढेडो आमाले दुइटा छोरी जन्माए कथा छ क्या uh, ह्युमन रिभोल्युसन रिभोल्युसनको कथा छ एउटी छोरीले चिम्पेन्जी जन्माए एउटी छोरीले होमोस्यापी जन्माए दुइटै एपहरू हुन् अनि चिम्प्यान्जीको आमाले चाहिँ आफ्नो छोराछोरीलाई उभ्याएर हिँडाउन सकेनन् या मानेन होइन सबै कुरा उसको ठिकै छ तर उभिएर हिँड्न सकेन त्यो दुई चार पाइला त हिँड्यो तर होमियोस्यापियनको आमाले के गर्यो भने बच्चालाई कुटेर पिटेर जसरी होला सिधा उठेर हिँड्ने बनाइदिन् बनेपछि त बने उसको हात त खाली भयो नि खुट्टाले मात्रै टेकेपछि हातले त राम्रो काम पनि उपद्रो पनि जे पनि गर्ने भयो त्यो काम गर्न लागि उसको यो दिमाग अब आवश्यक पऱ्यो अनि समाज बन्दै गएपछि समाजलाई तान्ने भाषा पनि त चाहियो चाहियो कि चाहिएन चाहियो चाहिए चाहिए। भाषा पनि बन्यो मान्छेको सबभन्दा ठुलो विकास त पहिला के हो भने उभिएर हिँड्न सिक्यो त्यसपछि उसले भाषा सिक्यो अनि भाषाले के गर्यो भने कम्युनिटी बनायो संयुक्त भएर हिँड्नु जाने नि oh. त अनि त्यसलाई बाँच्नको निम्ति उसले के गर्यो भने त्यो डडेलो ठु थुल, ठुलो जङ्गलमा डडेलो ला लाग्छ त्यो डडेलोको आगोलाई बचाउन जाने क्या आगोलाई बचाइसकेपछि ऊ के भयो विश्वको सबभन्दा ठुलो हेरो भइहाल्ने शक्तिशाली आगोलाई नियन्त्रण गर्ने क्षमता क्षमता भयो भएपछि ऊ त शक्तिशाली भयो अनि केन्याबाट अब जनसङ्ख्या बढ्दै गयो केन्याबाट तिनीहरू विभिन्न दिशामा लाग्यो एउटा उत्तर लाग्यो उभो कुहिरोतिर लाग्यो कुहिरोको देश होइन युरोपतिर भाषी त्यो कुहिरोतिर लागेकोले नेपालीले त्यसलाई कुहिरे पनि भन्छ <laughs> तर उनीहरूको भाषा चाहिँ अब उनीहरू त कुहिरे त अब हामीले भन्नाले भनिदिएको उनीहरू त कुहिरे त होइन नि होइन तिनीहरूको एउटा नाम भयो एउटा चाहिँ अफ्रिकाईमा घुमेर बस्यो अनि त्यो कुहिरेको पनि कथा छ किन तिनीहरू गोरो भयो तिनीहरू त ककेसियन भयो नि त किन गोरो भयो भन्दाखेरि त कुहिरो भित्र पस्यो घामै कहिले आउँदैन प्रत्यक्ष असरबाट अनि घाम आ कता छ भनेर हेर्नको लागि त एकदम आँखा च्यातेर खोज्नु पर्ने आँखा तन्का घाँटी तन्काएर आँखा च्यातेर घाम खोज्नुपर्ने हुँदाखेरि भयो घाँटी लामो घाँटो पनि लामो मान्छे भने अनि कस्तो भयो अग्लो अग्लो त्यो पहेँलो भयो क्या ज्या सेतो हजुर हाम्रो पनि त्यो घाम नलाग्ने ठाउँको बाली कस्तो हुन्छ लिउलिउ ली। हुँदैन तिनीहरू त्यस्तो भयो अब एक त्यो घाममै बसिरह्यो अफ्रिकाको मध्य गरममा बस्यो हाम्रो माम त हजुरआमा अब हामीले तामाङले माम भन्छौँ बजु बजु त काली हो नि त हजुर एपको आमा त काली हो त्यो त उत्तरमा गएर लाखौँ वर्षमा गोरो भएको हावापानीले <laughs> गोरो बनाएको गो नि हजुर <laughs> त्यहीँ बस्ने चाहिँ कालो नै रह्यो त्यहीँ बस्ने जुन होम होमोस्यापियन हो <laughs> त्यो चाहिँ कालो रह्यो अब ऊ पनि कस्तो भयो एकदम टल त्यो अफ्रिकाको एउटा विशेषता के छ भने घाम बेसी भए पनि उत्पादन चाहिँ एकदम मलिलो क्या मान्छेलाई खानलाई फेरि हामी त त्यहीँकै भयौँ त्यहाँ हुनेलाई त्यहीँ खाने त एक पानै भयो त्यो त हिरो हुने भयो त्यसै होइन कालो त छ तर बलियो पनि छ खातापिता पनि छ अनि त्यो कालेहरू चाहिँ दक्षिण दक्षिण भएर भारत र अफ्रिकातिर छिर्यो त्यहाँ मात्रै बसेन पश्चिम गएन अमेरिकातिर किन अमेरिकातिर त सबभन्दा पछि चाइनिज गएको हो त्यहाँ त अफ्रिकातिर भारत यो पहिला भारत र अफ्रिका त जोडिएको थियो नि त हजुर हजुर त्यो जोडिँदै उनीहरू चाहिँ अफ्रिका यो अस्ट्रेलियासम्म गयो अब एक थरी चाहिँ यो त्यताबाट निस्केर तपाईँको अहिलेको खाडी मुलुक हुँदै उत्तर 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 लागेर यो युक्रेन अफ्रिकाको बिचको घाँसे मैदान घाँस चराउ त्यो गाईबस्तु चराउँदै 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 हाङ हो नदीको बेसिनमा पुग्यो हाङ भनेको पहेँलो हो भनेको नदी चाइनिज भाषामा अनि चाइनिजहरूले आफूलाई हाङ भनेको भने हामी पहेँलो मान्छे भनेको हो क्या त्यो हाङ भनेको हुन त यहाँको राई लिम्बूले हामीलाई हाङ भन्छ हाङ भनेको चाहिँ वी आर फ्रम चाइना भनेको क्या हाङ भनेको चाइनामा पहेँलो हो हामी सबै हाङ हो किनभने त्यो जुन हाङ हो नदीको बेसिनमा जब यताबाट मान्छे पुग्यो त्यो त हाङ भनेको पहेँलो नदी पहेँलो नदीको कारणले माटो पहेँलो माटोको कारणले उत्पादन पहेँलो खाएपछि मान्छे पनि पहेँलो हामी पहेँलो जाति मकैको रङ पहेलो अनि हामी तिनवटामा जातिमा भदेल्यौँ एउटा ब्ल्याक एउटा ककेसियन एउटा हामी हाङ हाङ भयौँ अब यसलाई चाहिँ मङ्गोलियन भन्यो किनभने त्यो मङ्गोलिया भएर बग्यो नि त हामी त त्यहाँ बढी बस्यौँ त्यो मङ्गोलियाबाट तिन हाँगा छुट्यो क्या मान्छेको पूर्व गयो मन्छु भन्यो त्यसलाई एउटै जाति पूर्वी चाइना अहिलेको पूर्वी चाइना होइन ऊ कोरिया जापानतिर जापा जो गयो उसलाई मन्छु भन्यो त्यो हाँगो नदीको बेसिन पछ्याएर दक्षिण जानेलाई हाँगै भनियो पछि त्यहाँ राजा जसले शासन गऱ्यो उसको नाममा त्यसलाई चिन पनि भनियो तर उनीहरू हाङ अब यो मङ्गोलियाको पश्चिम बेल्टमा हिमालयको पूर्वकास भएर या पश्चिम भएर जो यो नेपालतिर भारततिर छिरे उनलाई मङ भनियो तिनवटा हो नि बुझ्नु भएन कि हाङ मन्चु मन्चु तिनवटा हो okay. त्यो हाङहरू चाहिँ यो नेपाल आएको दुईवटा बाटो भएर एउटा सिचो प्रान्ततिरबाट ब्रह्मपुत्र नदीको बेल्टमा छिर्यो माथिबाट अँ त्यता आयो बर्मिजहरू जता गयो उनीहरू पनि त्यतै आयो कोही पश्चिम आयो कोही पूर्व लाग्यो होला होइन अनि जो धेरै पूर्व आए त्यसमा चाहिँ एउटा यो, यो राईलाई हामीले जो राई भन्छौँ नि उनीहरूलाई खम्बु पनि भनिन्छ राईको पनि दुईवटा क्याटेगोरी छ एउटा तिब्बत भएर अहिलेको खम्बु भन्छ दुधकोसीको शिरबाट भित्र पसेको एउटा छ एउटा चाहिँ यो तमर र अरुणको बिचको भँगोबाट भित्र छिरेका त जे भए पनि उनीहरू आफूलाई अहिले पनि हाङ भन्छन् उनीहरू ठ्याक्कै चाइनिज हुनु उनीहरूलाई छुट्याउन सकिन्न हाम्रो यही भाइलाई लगेर सिचो प्रान्तमा छोडिदियो भने यिनी बोलेन भने कसैले यिनलाई नेपाली भन्दैन कपालहरू ठाडो त्यस्तै छ मुख आ यहाँ ऊ नै छैन पुरै चिया चाइनिज हो नि भनेपछि त ऊ कहाँबाट आएको रहेछ पत्ता लाग्यो नि होइन अब लिम्बुहरू लिम्बुहरू त नागा अहिले नागाबाट उनीहरू पसेका हुन् भन्ने छ खास गरी आएर उनीहरू बसेको लेप्चा भूमिमा अनि लेप्चा भूमिमा लेप्चाहरूलाई शासन गर्यो लेप्चाहरूसँग क्रस पनि भयो त्यो लिम्बु र लेप्चाको चाहिँ धेरै नजिकको हजुर सम्भव भाषा पनि शब्दहरू मिल्छन् भनिन्छ किनभने मिल लेप्चा चाहिँ त्यहाँको पहिला बसेको थियो लिम्बू लिम्बूहरू भनेको उताबाट चाहिँ आयो आएपछि तिनीहरू त मिक्स भयो हजुर अनि राज्य चाहिँ कसले गर्यो भने लिम्बूहरूले गर्यो त्यसो भएकोले भाषा पनि अनि कति लेप्चाहरू पनि लिम्बू बन्यो कति लिम्बूहरू पनि लेप्चा बन्यो तर अधिकांश चाहिँ के हो भने भोटेहरू हो भोटबाट झरेकोसँग मिक्स भयो नि हजुर आफै पनि लिम्बू भने पनि भोटे भयो भोटे भने पनि लिम्बू भएकोले त्यो मिक्स भयो नि त्यसो भए लिम्बूमा चाहिँ कति चाहिँ आफूलाई भोटे भन्ने पनि छ त्यहाँ जस माथिबाट आएका भन्ने आएकाहरूले भोटे आफूलाई भन्छ लिम्बू त लेख्छ होइन तर उनीहरूले भोटे नै भन्छ अनि उनका शाखा सन्तान भोटैमा छ अहिले पनि छ नि त्यस्तो लिम्बूहरू पनि छ उताबाट ए उताबाट आएका लिम्बूहरू पनि छन् अनि लिम्बूहरूले जाने नजाने आफूलाई हिन्दूकरण पनि गरेका छ क्या एउटाले हामी काशी गोत्रको एउटाले हामी लासा गोत्रको <laughs> भनेर त्यो छुट्याएको अर्थ के रहेछ भने काशी गोत्रको त हुँदै हुँदैन किन आर अल फ्रम चाइना हामी इन्डियाबाट आएको भए काशी गोत्री हुन्थ्यौँ सबै उतैबाट आएपछि त हामी हुने त लासा गोत्री नै हो नि uh. तर लास्टबाट डाइरेक्ट नआएकोहरूले के भन्यो भने है हामी त कहाँ त्यस्तो हुन्छ भोटे त भोटे हो तर डाइरेक्ट आएको होइन नि त्यसो भएले एउटा बाहुनले भनिदियो होला तिम्रो काशी गोत्री हो भनिदियो होला होइन उसैको राज्य पण्डित उही हेर होला अनि त्यसरी लिम्बूमा त्यस्तो भयो अब राईहरूको पनि त्यही हो हामी तामाङ गुरुङ यो मगर पनि एक थरी मगर के छ भने राई लिम्बू जस्तै तल तलबाट आएको क्या थारू जस्तै थारूहरू चाहिँ तलै बसेर उनीहरू पनि मङ्गोलियन हुन् अहिले हेर्दा मङ्गोले जस्तो देखिँदैन नि किनभने हावा पानी सबै इन्डियनको प्रभावले गरेर भाषा पनि बद्लियो तर उनीहरू उतैबाट आएका हुन् नि बोरो कछारी जस्तै पूर्वबाटै आएका हुन् उनीहरू पनि मङ्गल हो अनि मगरहरूको पनि एउटा हाँगा चाहिँ यो पूर्वी मगर भन्छ थापा आलीहरू त्यही त्यही हाँगाको अनि यिनीहरूको विशेषता के छ भने त्यो चिनबाटै सुँगुर खाँदै आयो क्या हजुर यो सुँगुरको बेट चाहिँ कहाँ छ भने यो हाम्रो तराई यो चिनैको तल्लो भाग पुरै यो एउटै कल्चरको सुँगुरे कल्चर हो क्या सुँगुरे <laughs> कल्चर सुँगुर नै विशेष हो उनीहरूको हजुर गोरु पनि हो गाई पनि हो संसारभरि गोरु गाई त सबैको हो हजुर हिजोको बाहुनको पनि हो भोटेको पनि हो चाइनिजको पनि हो अमेरिकनको सबैको कमन खाना चाहिँ गोरु हो गाई गोरु हो अब अरू चाहिँ ठाउँमा जे भेट्यो त्यही खाने हुँदाखेरि सुँगुर भेटिने कल्चर हो नि कल यो दक्षिणको यो सुँगुरे कल्चर चाहिँ राई लिम्बू थारू ए, ए, आरे, आरे, हुन त अब थारूमा पनि कति हिन्दू कल्चरमा आएर पछि छोड्यो कतिले तर थारूको मुख्य खाना पहिला चाहिँ सुँगुर सुँगुर र गाई नै हो अनि एउटा यो सुँगुरे कल्चर छ त्यो सुँगुरे कल्चरलाई हे के अरे हेला गरेर बाहुनहरूले उधबाट आउने पश्चिमबाट आउने आर्यहरूले के गर्यो भने यिनीहरू चाहिँ किराँती हुन् भन्यो किरा भनेको सुँगुर कि र हन्त खाने भने क्या किराती भने अँ कि र हत संस्कृतमा किरा सुँगुर हन्त भनेको त मारेर खाने भयो या पाल्ने भयो या सुँगुरको सङ्गत गर्ने भयो त्यही भएर उनीहरूले के गर्ने भने यो समाजमा नबस्ने छेउछेउ लागेर जङ्गलतिर बस्ने असभ्य त्यो सुँगुर त गाउँमा त हुँदैन नि त जता जता सुँगुर कुच्छ उठाउँदा त कुद्नु पऱ्यो अनि सुँगुर खाने भनेर हेला गरेर त्यो चाहिँ शुद्रको दर्जामा राखेको थियो त्यो किराँतीहरूलाई त्यसो गरेको अब यता आयो हामीलाई भोटे भन्नेहरू चाहिँ अब सुँगुर त उसले त भेटेन यता त सुँगुर हुँदैन नि त त सुँगुर हुँदैन सुँगुर खोज्नु त भैँसी खोज्नु त तलै जानु जानुपऱ्यो नि हाम्रोतिर त याक हुन्छ नाक हुन्छ चौरी हुन्छ भेडा हुन्छ च्याङ्रा हुन्छ हाम्रो भाषामा च्याङ्रा भनेको बाख्रा है बाख्रालाई च्याङ्रा भन्छ क्या अनि त्यो खाने चाहिँ मँगहरू हो अनि मगरको पनि एक थरीले सुँगुर खाँदैन किन खाँदैन त उसले भेट्दा भने भेट्टाएन नि माथिबाट झऱ्यो पछि त सम्भव त हिन्दूकृत भइहाले त्यो त हिन्दूकृत भएपछि त खानै भएन झन् होइन यो हाम्रो पहिलाबाट मैले भने किनभने यो भारतको तल्लो बेल चाहिँ आदिवासी भए पनि कालो आदिवासी जसलाई भारतमा द्रविड भनिन्छ यो हाम्रो तराईदेखि उत्तरको भाग अनि यो बर्माको भागहरू यो सबै चाहिँ मङ्गोलियनहरू हामी यो बेल्टमा आएर पहिला बसेकै यिनीहरू हो त्यसो भएर लिम्बनमा गयो भने लिम्बू भाषामै कुखुराको नाम पनि लिम्बू भाषामा छ बाख्राको पनि छ खे खोलाको नाम छ गाउँघरको नाम छ रुखपातको नाम छ सबै लिम्बूको छ नि हाम्रो भजुरमा जानुहोस् त सबै कुरो राई भाषामा छ त्यो माछाको नाम पनि राईले राखेको छ किनभने ऊ पहिलो रहेछ छ नि पहिलो भएर त राख्यो अब हाम्रो यहाँ काठमाडौँमा हेर्नुहोस् त बोङमाथि भन्छ अनि त्यो कुन चाहिँ बाहुनको नाम हो त्यो <laughs> राईको पनि होइन <laughs> मगरको पनि होइन <laughs> त्यो त कि नेवारको कि तामाङको यो भाग त तामाङको हो नि त तामाङ र नेहरूको हो त्यसो भए जब पुरानो नाम जुन जुन ठाउँ छ त्यो आदिवासी हो त्यसैको हिस्ट्री लेख्नुपर्छ बुझ्नु होइन क्या अब आर्यहरू कहिले आयो यहाँ भन्दाखेरि त सिन्धु घाँटीमा आजभन्दा चौतिस सय वर्ष अगाडि आइपुगे होइन त्यहाँबाट उनीहरू लड्दै भिड्दै लड्दै भिड्दै पच्चिस सय छब्बिस सय वर्षसम्ममा उनीहरू यो हाम्रो तराईभन्दा तल आइपुगे काठमाडौँमा त यो बुद्धको पालामा मार्काट भयो उनको चाहिँ आफ्नो राज्यमा ऊ छोरीको चाहिँ छोराले बुद्धको दाजुभाइको छोरीको छोरा हजुर उनी राजा भयो उनले यो के अरे थारूहरूको वंशै नाश गर्यो त्यो बेला भागेर आएका त्यो बेला चाहिँ उहरू आयो क्या यो मल्लहरू तपाईँको चाहिँ साकेहरू अनि आयो पहिला आएको तिनीहरू हो त्यसपछि चाहिँ अनि को आयो भने यो लिच्छविकालदेखि चाहिँ बुद्धिस्टहरू त कम आयो तर हिन्दूहरू चाहिँ यहाँ आयो किनभने भारतमा गुप्त साम्राज्य स्वरूप हो उनीहरू कट्टर हिन्दू थियो त्यो कट्टर हिन्दूको आशीर्वाद नभइकन यहाँ राज्य नचाल्ने बोक्यो त्यो र लिच्छवीको पल्लो प पछिल्लो शासकहरू हिन्दूकृत भए त्यहाँबाट नै नेपालमा जुन सामन्ती व्यवस्था आयो त्यो इन्डियाको हिन्दू कानुन अनुता अन्तर्गत बनेको यहाँको चाहिँ शासन व्यवस्था सुरु भयो लिच्छहरूले गर्यो अब त्योभन्दा पहिले यहाँ को रहेछ त भन्दा त यो सबै हिमाली बेल्टमा एउटै जाति थियो त्यो त हाङ जाति थियो या मङ्गल जाति थियो अब यहाँ आउँदाखेरि कोही मङ भएर आयो कोही हाङ भएर आइपुग्यो फरक त्यति तर यो जङ्गलको नाउँ डाँडा काँडा सबैको नाम चाहिँ कसले राख्यो त अहिले त सहरमा छ त बाबुराम आचार्यले राखेको त्यो त उन... पञ्चायतकालमा तिब्बतमा त्यसलाई झोम्बलङ भन्छ हाम्रो तामाङहरूले झोमो गङ भन्छ हामीले पहाडको रानी हो क्या सबभन्दा ठुली भाषामा ठुलो गङ भनेको डाँडा झोमो भनेको रानी रानी बने रानी पहाड राम्रो ठुलो विशाल विशाल ठुलो अग्लो जेठी जेठी त्यो अर्थमा भन्छ अब उता चाहिँ झोमो लुङमा भनेको पनि त्यही ढुङ्गा झोमो भनेको त रानी नै भयो हामी लुङमा भनेको पनि पहाड अब हामीले झोमो गङ भन्छौँ उनीहरूले झोमो लुङमा भन्छ याक्थुङबाहरूले पनि लुङ नै भन्छन् लुङ लुङ भनेको पहाड राईहरूको पनि लुङै हो मलाई चाहिँ भाषा हेर्नुहोस् त ए सरी है भाषा हेर्नुहोस् त तामाङहरूले पनि लुङ भन्छ सय लुङ्ग सयलुङ छ होइन तामाङहरूले पनि डाँडालाई के भन्छ लुङ लुङै भन्छ यो हेर्दाखेरि हामी रह के रहेछ एउटै जातिको रहेछौँ नि अलग अलग बसेर अनि आफूले आफूलाई ठुलो भनेको त्यो पनि ठुलो कसले भनेको उनीहरूले भनाइदिएको उनीहरूले क्या यो खम्बुवानहरूलाई राई पक्रिदियो राई भने चाहिँ आफूलाई उनी आफैले भने म राजा राई राजा आफैले भन्यो क्या राजा त यहाँ थियो पृथ्वीनारायणको सन्तान थियो तर लोकल राजा त ऊ भयो नि त किन उसलाई पद दियो हजुर लिम्बूलाई पनि सुब्बा दिएपछि ऊ पनि चाम्चुनी भयो त अर्काको <laughs> सुब्बा बोकेर रा, राजा बहिनी सुब्बा त अर्काले दिएको नि त oh, oh, oh. आफ्नो हक चाहिँ छोडेर अर्काको हक बोकेर दाजुभाइलाई ठेल्दै हिँड्न थाल्यो कि oh. अब हाम्रो पनि त्यस्तै हो यहाँ हाम्रो के भन्यो भने हाम्रो चाहिँ ऊ भन्छ त्यो छे ऊ यता पश्चिमतिर चाहिँ ठकुरी भन्छ ठकुरी भनेको दक्षिणबाट आएको भाषा हो ठकुराई पायो बिरता पाएपछि बिर्ताको पा, बिर्ता मुखियालाई ठकुरी भन्छ हाम्रो राजाहरू सबै ठकुरी हो क्या त्यो ऊ राजाले दिएको खस राजाले दिएको अनि हाम्रो तामाङ र गुरुङको चाहिँ घले भन्छ क्या घले भन्ने अप्रवंश हो ग्ले भन्छ हाम्रो भाषामा त्यो भनेको ठकुरी भनेको क्या राजा भनेको ए ठकुरी जस्तो राई भने जस्तो ठकुरी भनेको हिन्दी भयो ग्ले भनेको तामाङ भाषा भयो होइन भोटे भाषा भयो अनि लामा त लामा भइगयो होइन घोताने लामी छाने लामी छाने भनेको उसको सिपाही त्यो लामो छाना बस्ने क्या अहिलेको ब्यारेक भने जस्तो अनि अब हो त्यसरी यो अरूले चाहिँ पद बाँड्यो तर प्रि हिस्ट्री चाहिँ के हो भने यो बेल्ट हाम्रो अहिले चाहिँ यहाँ तार्केश्वर गुहेस्वर के के स्वर नाम राखेको छ त्यो त उनीहरूको सत्ता भएकोले राखेको जस्तो पहिला कलकत्ताको नाम त कोलाकाटा थियो नि त अङ्ग्रेजहरूले कोलाकाटा भन्नु जाँदैन क्यालाकाटा भनिदियो उसको भाषाको आधारमा अब मुम्बई थियो अङ्ग्रेजले मुम्बई भन्न नजानेर बम्बई भनिदियो अहिले अङ्ग्रेज गएपछि फिर्कायो नि आफ्नो नाम किन उनीहरूको सत्ता आयो फर्कायो हाम्रो पनि यहाँ के हुन्छ भने तपाईँको चाहिँ सत्ता आएपछि तपाईँले आफ्नो नाम फर्काइहाल्नुहुन्छ त्यसमा कुनै छैन अहिले दमित छ त्यो शब्द त्यो जाति दमित हुँदाखेरि उसले फर्काउनु सकेन हो त्यो भएर नेपालको हिस्ट्री अरूले लेखेर हुँदैन आफैले लेख्नुपर्छ लेख्यो भने त मैले भजुरको इतिहास लेखेँ भने त मेरै लेखिहाल्छु नि भोजुरमा राईभन्दा तामाङ अगाडिको थियो भनेर लेखिदिएँ के भएर तर पछि सत्य त पत्ता लाग्छ नि लाग्छ अहिले त पहिला त हाम्रो बाबाजी पढेन उही बाहुनले मात्रै पढ्ने सुविधा थियो राज्यमा पनि उही थियो सबै ठाउँ उही थियो अनि उनले हिन्दू कानुन अनुसार लेखिदियो बुझ्नु no. न क्या तर हाम्रो हिस्ट्री के भन्छ भने प्रि हिस्ट्री भनेको सोह्र हजार वर्ष अगाडि तामाङहरू यहाँ आइपुगेको आउन त कहिले आयो कहिले आयो उनीहरूको त्यो ऊ क्या ब्लड टेस्ट गरिँदाखेरि उनीहरू सोह्र हजार वर्ष यहाँ दस हजार वर्ष अगाडि चाहिँ यो ज्याफहरू भन्ने छ अब लिम्बु राईको पनि त्यो इतिहास त छ त्योभन्दा पहिला त कोही पुगेको छैन नि त नबेसी आदिवासी भनेको कुरो छ आदिवासी भनेको चाहिँ त्यो हो क्या उहिले उहिले सबभन्दा पहिला त को आयो खो तर अहिलेको राज्य व्यवस्थाभन्दा पहिला जो बस्यो त्यो आदिवासी बुझ्नु होइन कि त्यो सधैँ लिम्बू बसेको ठाउँमा लिम्बू आदिवासी राई बसेको ठाउँमा राई आदिवासी छेत्री भवन पछि आयो आदिवासी बन्न पाएन ऊ चाहिँ शासकवासी भयो शासकवासी भयो <laughs> आदिवासी भएन त्यो आदिवासीको राइट चाहिँ हामीले लिनु नसकेको एउटा कुरा भयो त्यो हाम्रो चाहिँ अब पुर्खेलीको शिक्षाको कमी धेरै कुरा कमीको कारणले हो त्यसो हुनाले हामीले यो प्रि हिस्ट्री लेख्दाखेरि चाहिँ नेपालको प्रागति अहिलेको जुन लेखेको छ त्यो सबै काल्पनिक हो त्यसको कुनै अर्थै छैन हामीले हेर्दा त ह्युम्यान डेभलपमेन्टबाट हेर्नु पऱ्यो नि त तिन हजार वर्ष आएको पछि आएको मान्छेले यहाँ आएर बसे भन्न मिल्छ अनि गौरी शङ्कर लेखिदिएछ <laughs> त्यो डाँडा नाउँ गौरी शङ्कर हुनुसक्छ oh. हुँदैन नि oh. बुझ्नु होइन कि कालिन्चोक भनेर लेखिदियो काली भनेको ले काली, काली देवी भयो होइन पार्वतीको नाम काठमाडौँ गरेपछि काली भाइ कालिन्चोक उहाँ राखिदियो अँ त हाम्रो भोटे नाम त त्यसको अर्कै छ नि त हरेकको त्यही छ भन्नुहोस् न होइन त्यसो भएकोले हामीले प्रि हिस्ट्री लेख्दाखेरि अहिलेको यो पछि लेखिएका मिथकहरूलाई हामीले मानेर लेख्नु हुँदैन हाम्रो मिथिकलाई हेर्नु पऱ्यो नि जस्तो अघि मैले भने लुङको कुरा आयो नि राई लिम्बू तामाङ गुरुङ मगर <laughs> <laughs> फरक हो भनेर के गर्नु भाषा चाहिँ एउटै छ भाषा एउटै छ नि फरक त रहन्छ नि वी आर फ्रम द सेम प्लेस भन्ने त त्यहाँ देखाइहाल्यो नि त देखाएन नेत्र किन भाषा एउटै हुन्छ तपाईँ पुरानो भाषा जम्मै खोजेर हेर्नुहोस् एकै ठाउँमा पुग्छ त्यसमा हामीले यो प्रि हिस्ट्री लेख्दाखेरि ऐतिहासिक भौतिवादको आधारमा लेख्यो भने करेक्ट इतिहास आउँछ किन उसले मानव मु मुभमेन्टलाई हेर्छ अब यहाँ लेख्नेले चाहिँ के लेख्छ भने ले ले अन्दाजी लेखिदिन्छ हाम्रो बाजे यहीँ थियो <laughs> बाजे कहाँबाट आयो उसलाई पत्तै छैन हो न okay, <laughs> पृथ्वीनारायण शाहको बाजे कहाँबाट आयो हो त त्यही पृथ्वीनारायणलाई थाहा था छैन था नि <laughs> अहिले ज्ञानेन्द्रलाई थाहा था छैन था था किन तिनीहरू त रनर थियो कहाँबाट आयो कहाँबाट आयो हाम्रो त रनर होइन नि आदिवासीमा त एकै ठाउँ बस्यो नि ड्याम्मै बस्यो बाजे बस्यो बाउ बस्यो नाति बस्यो हजारौँ पुस्ता त्यहीँ बस्यो भाषा पनि उसको त्यही खालको छ त्यसमाले भूगोल भाषा आफ्नो संस्कृति धर्म त्यो हामीले सबैको हेरेर गएपछि ट्याक्क प्रिहिस्ट्री हामीले निकाल्न सक्छौँ अब धर्म भनेको त तपाईँको पछि आएर जोडिने जस्तो बुद्ध धर्म जोडियो हिन्दू धर्म जोडियो अझ पछि आएर के के जोडिँदै जाला जो जो बलियो हुन्छ उसले धर्म ल्याएर आउँछ क्या त्यस्तो hmm. पो छ त क्रिस्चियन बलियो हटाउँ उसले चाहिँ त्यो धर्म लगिहाल्छ oh, oh. किन त्यो धर्मले राज गर्छ नि धर्म भनेको oh. त राजनीतिको मुख्य अङ्ग हो त्यो दिमाग हो क्या त्यो अब नेपालमा हिन्दूहरूले आएर शासन गर्यो उसले हिन्दू धर्म लगाइदियो अनि तपाईँको बाजेको नाम पनि रियलमा त के थियो के थियो उसले चाहिँ के अरे रामबहादुर भनेर लेखिदियो मेरो बाजेको नाम पनि धनबहादुर होइन बाउको <laughs> नाम देवप्रसाद अँ यस्तो किन हुन्छ भने सत्ता जसको हुन्छ त्यसमा राजनीति सबभन्दा ठुलो कुरै राजनीति हो राजनीति हाम्रो बाबुबाजे त के गर्थ्यो मैले जान्दा है राई गाउँमा राईको र तामाङ अनि ने नेवार माथि बाहुन बाहुन त चार पाँच घर राईहरूको त मेजोरिटी पञ्चायत आयो प्रधान पञ्च हुनेलाई राई बस्नै मान्दैन ए हामी त बोल्नु जान्दैन ए बाहुन तिमी नै बस आ, आ, सार <laughs> न सार घर छ प्रधान पञ्च उही किन ऊ भाषा जान्दछ बडा बडाक्य कुरो पनि गर्नु जान्दछ अब हाम्रो राई त के भयो गाठाङ गुठुङ गऱ्यो गाउँमै घुम्छ गाठाङ गुठुङ गऱ्यो गाउँमै घुम्छ उहाँ गएर के बोल्ने होला अब कहीँ रड्किन्छ पो खेत पो खाइदिन्छ कि भन्ने हुन्छ नि अनि अब उसले भएपछि त तपाईँको नाम पनि उसैले लेखिदिन्छ छोराको नाम पनि लेखिदिन्छ खोलाको नाम पनि लेखिदिन्छ अर्को नाम पनि लेखिदिन्छ सबै उसले लेख्यो नि अनि त इतिहास त के भयो नातिले हेर्दा त अनि इतिहासै छैन सबै उसको इतिहास छ अब उहाँको त्यो खोटाङ भन्ने तिब्बतमा छ क्या खोटाङ भन्ने तिब्बतमा राज्य नै हो खोटाङ अब हाम्रो त्यहाँको खोटाङ र त्यो तिब्बतको खोटाङ एउटा कसरी भयो होला ल हेर्नुहोस् न तपाईँले हिस्ट्री खोज्यो भने त त्यो खोटाङ र त्यो खोटाङ कसरी भयो आउँछ नि जस्तो हामीले यहाँ एलम्बर भन्छौँ नि एलम्बर भनेको हाम्रो राई लिम्बूहरूले पुर्खा त्यसलाई त अहिले त राजा पनि भन्नु थाल्यो पहिलो राजा भन्छ तर उहिले राजा चलन थिएन राजा भनेको त विकासमा के हुन्छ भने दास प्रथा आयो सामन्तवादयुग आएमा चाहिँ राजा हुन्छ पहिला राजा हुँदैन नि उयो पृथ्वीनारायण शाहको बाबुलाई राजा भने जस्तो त्यो राजा होइन तिनीहरू त हाम्रो घले भने जस्तो हो ठकुरी मात्रै हो क्या बिर्तवाल राजा होइन तिनीहरू त्यसको राजा त को थियो भने खस थियो जुम्लाको राजा चाहिँ जुम्ला लोकल राजा रजौटा तर मान्छे राजै भनिदियो जितेर राजै भयो महाराजा भयो निजा भयो भयो अब हामीले त्यही भन्छौँ यलम्बर राजा यलम्बर र उहिले राजा चलनै थियो र एलम्बरको पालामा राजा भन्ने कन्सेप्टै थिएन mm. किन राजनीति नै थिएन हाम्रो समाजमा तपाईँको राज्यको कन् कन्सेप्टै आएको थिएन नआएपछि राजा हुन्छ एउटा कम्युनको सरदार थियो त्यसो भन्न सक्यो त्यो पनि हामीले बनाएको मिथक हो त्यो पनि थियो कि थिएन वा उनी काल्पनिकै हुन् होइन <laughs> किनभने त्यसको राम्रो खोजी भएन नि हामीले टिका लगाएर राजा बनाइसक्यो त खोज्न पनि मिलेन नि मिल टिका लगाएर राजै त बनाइसक्यो अब अरूले भन्यो भने कहाँ हो राजै हो भन्नु पर्कै परेन हामी त डिफेन्समा गइसक्यौँ नि किनभने हामी रिसर्च गर्दैनौँ क्या हामीले हरेक कुरो रिसर्च नगरी बोल्नु हुँदैन किन पछि मान्छेले उल्टाइदिन्छ नि तपाईँले रिसर्च गर्नुभयो भने मात्रै के हुन्छ अथेन्टिक हुन्छ अथेन्टिक हुन्छ सधैँको लागि भयो नि न त पछि श्वरनाथीले ए हाम्रो बाबु बाजे रद्दी काम गरेर छ त्यस्तो पनि काम हुन्छ भनिदिन्छ उसलाई अरूले गिजाउँछ नि तेह्र बाबुबाजे बुद्धि बुद्धिदेखि भन्छ त्यसो भएकोले हामीले काम गर्दा त्यसलाई चाहिँ रिसर्चमै लगेर अनुसन्धानबाटै प्रामाणिक गर्ने कोसिस गर्नुपर्छ अब एलम्बरको कुरो के छ भने तिब्बतमा यो हाम्रो तामाङको चाहिँ यो जुन पहाडको भूमि छ है यो तराईको भन्दा माथि त्यहाँदेखि लिएर ब्रह्मपुत्र नदीको तीरसम्म यहाँ साङपो भन्छ हामी तामाङहरूले ब्रह्मपुत्रलाई यहाँ चाहिँ साङ्पो भन्छौँ हाम्रो माथि हजुर अनि यो तपाईँको अहिलेको माउन्ट एभरेस्ट हाम्रो झोमलुङमा कटेपछि चाहिँ यार्लुङ भन्छ त्यसलाई यार्लुङ अनि हाम्रो बुद्ध धर्ममा चाहिँ के छ भने यारलुङबाट जुन भिक्षु आयो त्यसैले पहिलोपल्ट सोबारको डाँडामा पानी काटेर बस्ती बसायो भन्छ यारलुङबाट आयो त्यसैले जो यार्लुङबाट आउने नै नैकै नामबाट यहाँ चाहिँ यो यल नेवारहरूले यल भन्छ होइन तामाङहरूले याम्बु भन्छ अनि उनले सबभन्दा पहिला तीर्थ बनाएको स्वयम्भू अहिले हामीले जुन स्वयम्भू भन्छौँ नेपाल भनेको त्यही हो ने भनेको तीर्थ पा भनेको ठाउँ क्या भगवान् बसेको ठाउँ नेपाल भनेको त्यो तामाङ र नेवार नै नेपा भनेको त्यही त्यसैकै नामबाट नेपाल भएको ए नेमुनिले बनाएको भनिदियो अर्कोले त्यो यार्लुङबाट जो आयो नि गुरु <highways> <haha> उनैले बनाएको भन्ने छ स्वयम् पुराणमा पनि छ हाम्रो तामाङहरूको सबै मिथकमा त्यही छ हामीले काठमाडौँलाई अरूले नेपाल भन्छ हामीले नेपाल भनेको स्वयम्बुलाई मात्रै भन्छौँ तामाङले त याम्बु भन्छ हामी त याम्बु भन्छौँ यसलाई याम्बु किन भनेको भने <coughs> यार्लुङजाङ्बो भन्ने ठाउँबाट हाम्रो पुर्खा आयो बुझ्नु होला कि उनीले चाहिँ यहाँ राजा बसायो स के पहिला पानी काट्यो सहर बसायो त्यहाँ चाहिँ धर्मकर भन्ने राजा बनायो भन्ने त्यो धर्मकर त हिन्दी शब्द भयो हाम्रो त्यो गुरुलाई तामाङ भाषामा जाम्बेयाङ भन्छ जाम्बेयाङ यार्लुङबाट आएको जाम्बेयाङ गुरुले पानी कटाएर काठमाडौँमा पहिला बनायो त्यो यार्लुङबाट आएको हुनाले मान्छेहरूले त्यसलाई के गर्यो यो ठाउँको नाम पनि यार्लुङबाट यल एलम्बर एले याम्बु त्यो त त्यहाँबाट आउने आफ्नो आफ्नो तामाङले याम्बु भने आफ्नो त्यो बाजेलाई आफ्नो बनायो क्या फेरि राई लिम्बूले पनि आफ्नो बनायो होला अनि राई लिम्बूको चाहिँ फेटै लाग्यो राजै भैगो हाम्रो चाहिँ गुरु भएको छ क्या त्यो हाम्रो चाहिँ गुरु हो जाम्बे याङ भन्छ त्यसलाई पहिलो बुद्ध धर्म ल्याउने पनि उनी हुन् भन्छ उनी त्यस्ता गुरु हुन् र उनको नामबाट उनले तीर्थस्थान बनायो त्यसलाई नेपा भन्यो तामाङ भाषामा नेपाल नेवार र तामाङ भाषामा नेपाल भनेको तीर्थस्थान त्यो भनेको स्वयम्भू बुझ्नु होइन अनि यल त्यो यलम्बरकै छोटो शब्द हो याम्बु त्यो बु जोडेर उसलाई सम्मान गरियो होइन hmm. त्यो त जोडेर सम्मान गरेको नि तर चिज त के रहेछ जा यर्लुङबाटै आएको मान्छे रहेछ नि अब यार्लुङलाई एलम्बर या पनि भन्न सकियो जे जे भने पनि भयो तर पुर्खा कता रहेछ उतै रहेछ नि त हाम्रो प्राग इतिहास चाहिँ कता रहेछ अन त अनि तपाईँ भाषा हेर्नुहोस् नेवारले बोलेको उतैको छ तामाङले बोलेको उतैको छ तपाईँले बोलेको उतैको छ सबैको त चिनपट्टि फर्केको छ नि भाषा पनि त्यस्तै छ अनुहार तपाईँको हेर्दाखेरि पुरै चाइनिज देखिन्छ होइन ऊ त्यो मगरको हेर्दा हामी मगर र तामाङको भोटे जस्तो देख्छ ऊ <laughs> हेरेऊ प्रान्तको भोटे जस्तो देख्छ भाषा अनुहार तपाईँको चाहिँ कल्चर अनि हामीले मान्ने धर्म फेरि बोन सबैको बोनको hmm. फेदङमा भने पनि उयो ढोलै bon. ठटाउने हो अनि oh. हाम्रो बोन भने पनि त्यही हो अनि ऊ के अरे बिजुवा भने पनि त्यही हो त हो हामी त एउटै त्यो हिस्ट्री चाहिँ हिस्ट्री हो मैले त्यसैको विषयमा खोजी गरेको दाइ हामीले नेपालको प्राग ऐतिहासिक पृष्ठभूमिको चर्चा गऱ्यौँ नेपाल भन्ने शब्द अथवा नेपाल शब्दकै अथवा नेपाल समग्र भूगोलको जुन अलिखित इतिहासको व्याख्यान त्यसको रुटदेखि नै हामीले व्याख्या गर्दै ल्यायौँ अब हामी आधुनिक नेपालसम्म आइपुग्दाखेरि एउटा भाष्य छ यो जुन आधुनिक नेपाल छ यो आधुनिक नेपाललाई चाहिँ श्री पाँचवडामा महाराज धीराज पृथ्वीनारायण शाहले एकीकरण गरेका हुन् भन्ने एउटा भाष्य छ नि दाई पृथ्वीनारायण शाहले जे गरे अथवा चाहिँ राज्यलाई विस्तार गर्ने क्रममा जे काम गरे त्यो चाहिँ नेपालको एकीकरण हो त होइन नेपाल नेपालको एकीकरण त नेपालको मात्रै होइन संसारभरि जब राज्य बन्छ कुनै न कुनै बहादुरले के गर्छ भने राज्य बनाउँदा बलले तागतले राज्यहरूको निर्माण गर्छ नेपालमा पनि पृथ्वीनारायण शाहले राज्य विस्तार सुरु गर्यो उसको छोरा बुहारी अनि त्यसपछि चाहिँ भारदारहरूले त्यसलाई फैलायो पछि अठार सौ सोह्रको सुगौली सन्धिले त्यसको एउटा सीमा निर्धारण गर्यो अहिलेको नेपाल भनेको त्यही हो अब यहाँ प्रश्न उठ्छ के भने एकीकरणको सुरुवात पृथ्वीले सुरु गर्यो तर सबै एकीकरण उसले गरेको होइन तर यहाँ प्रश्न के उठ्दैछ भने एकीकरण गर्यो त्यसो हुनाले उनी चाहिँ यो एकीकरणको नायक हो अर्थात् उनलाई चाहिँ के शब्द प्रयोग गरिरहेको छ अहिले भने राष्ट्र नायक एकताको प्रतीक एकताको प्रतीक त्यही भनेर यसपाल उनको त्यो यो प्रधानमन्त्री के अरे अहिलेको पुष्प प्रचण्ड पुष्पकमल दालले उसको चाहिँ पुष सत्ताइस गते राष्ट्रिय एकता दिवस मनाउने भएर त्यो मनाउनु सुरु गर्यो पहिला के भएको थियो भने नेपाली जनता राष्ट्रको एकताको प्रतीक हो राजा महाराजा होइन त्यसो भएकोले त्यो मनाउनु हुँदैन भनेर त्रिसठी सालदेखि त्यसलाई बन्द गरिएको थियो बन्द गर्ने भने त्यही पुष्प पुष्पकमल दाल थियो अहिले खोल्नेमा पनि त्यही परेछ बुझ्नु होइन कि हिजो किन बन्द गऱ्यो अहिले किन खोल्यो बन्द गर्दाखेरि ऊ आन्दोलनकारी नेता थियो अहिले खोल्दाखेरि ऊ के छ भने यताबाट फर्किएर पृथ्वीनारायण शाहको भाट बन्न पुगेको छ त्यहाँ बस्दाखेरि आफूलाई फाइदा हुँदो रहेछ भन्ने बुझेपछि उनले विचार छोडेर अब उनी चाहिँ राजनीतिमा आएको छ <coughs> मूल कुरो के हो भने कसैले एकीकरण गर्दैमा त्यो त्यसको चाहिँ एकताको प्रतीक हुँदैन जस्तो तपाईँलाई एउटै उदाहरण दिन्छु भारतमा त पाँच हजारभन्दा सानो टुक्रा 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 राज्य थियो अहिलेको भारतमा त्यसलाई एकपल्ट सम्राट अशोकले जोड्यो होइन त्यसलाई जम्बुद्वीप भनियो पहिला भारत भन्ने ठाउँ थिएन त्यस्तो शब्द पनि थिएन जम्बुद्वीप भनिन्थ्यो पछि मुसलमान राजाहरूले एकपल्ट फेरि जोड्यो फेरि के भयो इन्डिया त टुक्रियो टुक्रा टूक टुक्रा थियो त्यो टुक्रिएको र बाहिरको भारतभन्दा बाहिरको पनि देशहरूलाई जम्मा गर्ने काम अङ्ग्रेजले गरेको बर्मा भारतमा थिएन होइन पाकिस्तान थिएन अफगानिस्तान थिएन तपाईँको चाहिँ काश्मीर थिएन यी धेरै कुराहरू भारतमा थिएन नि सबैलाई जोड्यो कसले अङ्ग्रेजले अहिलेको भारतीयहरूले अङ्ग्रेजलाई चाहिँ एकताको प्रतीक मान्छ त मान्दैन एकता प्रतीक त ऊ हुनु पर्थ्यो नि त यत्रो भारत छोडेर गयो टुक्रा टुक्रा भारतलाई है उनले चाहिँ के गर्यो एक ठाउँ ल्याइदियो एक ठाउँ मात्रै ल्याएन सञ्चारको साधनले रेल सबै राज्यमा रेल पुऱ्याइदियो बाटो पुऱ्याइदियो अनि व्यापारले चाहिँ जोडिदियो उत्पादनलाई जोडिदियो शिक्षा दियो ऐतिहासिक चिजहरूलाई चाहिँ खोजमिल गरेर एक ठाउँ ल्याइदियो भारतीयहरूले गर्नु नसक्ने धेरै काम गर्यो नि त भारतलाई चाहिँ विकासको नयाँ मोडलमै ल्याइदियो तर उनलाई यही भारतीयहरूले एकताप्रति त मान्दैन त्यसो भएकोले भूगोल जोड्दै पनि एकताप्रति हुँदैन एकताको प्रतीक हुनको निम्ति त दिल जोड्नु पऱ्यो क्या मन बुझ्नु भएन कि मान्छेको मन जोड्नु पऱ्यो तर उनले के गरे भने जब उनीले सत्ता सुरु गर्यो उनले नाराइ दियो अशिल हिन्दुस्तान बनाउने अशिल भनेको राम्रो हिन्दुस्तान भनेको हिन्दुस्तान हिन्दूहरूको बस्ने ठाउँ बनाउने भनिसकेपछि उनको नीति नै के थियो अरूलाई दमन गर्ने हिन्दूकरण गर <laughs> त्यही भएर पृथ्वीनारायण शाहले दुईवटा काम गरे एउटा वर्गीय राजनीति गर्यो वर्गीय भनेको चाहिँ कस्तो भने अघि लिच्छवीहरूले पनि गर्दै थियो मल्ल राजाहरूले पनि गर्यो धनीले गरिबलाई दबाउने होइन सत्तामा बसेकोले सबैबाट कर उठ्ने त्यसमा के छेत्री बाहुन के दलित के जनजाति सबैलाई उठाउने क्या तर पृथ्वीनारायण शाहले दुईवटा काम गर्यो एउटा आफ्नै जातिलाई पनि वर्गीय हिसाबले दमन गर्ने कोही उठ्न चाह्यो बाहुन पनि कोही उठ्न चाहे छेत्री पनि कोही उठ्न चाहे पनि त्यसलाई दमाइहाल्ने त्यसले बुझ्नु होइन क्या अब अर्को चाहिँ हिन्दुस्तान बनाउने भनेपछि त अर्काको भाषा धर्म संस्कृति सब त मेट्नु पऱ्यो नि त्यसो भएर जनजातिको जसलाई उसले जित्यो त्यसको भूमि पनि खाइदियो त्यसको भाषा पनि खाइदियो त्यसको धर्म पनि खाइदियो बुझ्नु होइन क्या त्यसको जातीय पहिचानै मेटाउने काममा उनी लागे उनले यो नीति सुरु गरे तर यसको कानुनी ढङ्गले यसको व्याख्या चाहिँ जङ्गेले गर्यो उन्नाइस सौ दसमा जुन मुल्की ऐन ल्यायो त्यसले चाहिँ कानुन है नेपाल हिन्दुस्तान हो यहाँ गाईलाई बाहुनलाई चाहिँ हत्या गर्न पाइँदैन भन्यो र के पनि भन्यो भने नेपालमा चाहिँ यस्तो देश हो जहाँ हिन्दूहरूले राज गरेको छ हिन्दू कानुन चल्छ बुझ्नु होइन क्या त त्यसरी अरूलाई नामेट गरेर जाने जुन नीति बनायो त्यसैको फलको कारण अहिले जनजाति दलित महिला मधेसीहरू सबै पाखा छन् नि पञ्चायतले नै पाखा लगा हिन्दू राज्य घोषणा गरिदियो अनि अट्ठाइस सालमा हिन्दी र नेपाली भाषाभन्दा अरू पढ्नु पाइँदैन भनिदियो अब यसको अर्थ के भयो भने उसले त अङ्ग्रेजीमा भन्दाखेरि अप्पर थाइड राज्य भन्छ क्या एक नस्लीय शासन अरूमाथि थोपऱ्यो उनको कानुन सबले मानिदिनु पर्ने उनको भाषा भाषाहरूले बोलिदिनु पर्ने उनले भनेअनुसारको राज्य चाहिँ अरूले चलाइदिनु पर्ने भनेपछि पर त उनी त के देखियो भन्दाखेरि आन्तरिक उपनिवेशवादी देखियो त्यसो भएकोले जनजातिले मधेसीले दलितले महिलाले उनलाई के गर्यो भने एकताको प्रतीक मानेन बन्दुकको बलमा म राजा हो एकताको प्रतीक मलाई हो भन्नु एउटा कुरो भयो तर अहिले त उनको बन्दुक त चल्दैन नि होइन अहिले त जनताले त व्याख्या गर्छ त्रिसठी सालको तपाईँको चाहिँ अन्तरिम संविधानले नै व्याख्या गरिदियो नि उनी एकता एकताप्रति होइन भनेर त्यसै भएर त उनलाई मान्नु छोडेको अहिले mm. फेरि चाहिँ ती एउटा राजा हामीले हटायौँ अरू राजाहरू फेरि अहिले नयाँ राजाहरू आयो त्यही लेगासी बोक्यो क्या जस्तो इन्डियामा यो मोदीहरूले के भन्यो भने ब्राह्मणको शासन हामीले हटायौँ भन्यो नेयरलाई भनेको त्योभन्दा पहिला जति शासन गर्यो बाहुनले गर्यो अब बाहुनको शासन हामीले हटायौँ त भन्यो आउँदा त दलित आयो मोदी तर शासन चाहिँ बाहुनकै गरिहाल्छ किन उसले त झन् हिन्दू राज्य चाहिन्छ भनेर रा। भारतमा त्यत्रो आन्दोलन गरेन मुसलमानलाई दलितलाई र बुद्धिस्टलाई चाहिँ नामेट गर्ने भएर अहिले हिँडिआछ भनेपछि त फरक के भयो त पृथ्वीनारायण शाह पो छैन उनको नाति पो राजा भएन त नयाँ राजा त आयो नि पनातीहरू त फेरि आयो आफ्नै उनको छोरो आएन नयाँ पनातीहरू आए त्यही बोकेर आयो त त्यसो भएकोले उनीलाई आदिवासी जनताले दलितले महिलाले मधेसीले एकताको प्रतीक मानेन र के भन्यो भने हाम्रो राष्ट्र नै जोडिएको छैन भूगोल त एक ठाउँ आयो तर राष्ट्रियता भनेको जातिको मन चाहिँ एक ठाउँ आएको छैन त्यसो नेपाल भनेको कस्तो देश हो भने नयाँ देश हो नयाँ मुलुक हो हामीले यस्तो राजनीति गर्नुपर्छ कि सबैलाई एक ठाउँ ल्याउने सबैको मन जोड्ने सबैको भाषा धर्म संस्कृति उसको जातीय पहिचान सबैले पाउनु पऱ्यो सानो ठुलो जो छ एउटा अब यहाँ एक सय पच्चिसवटा जाति छ भनेको छ त्यसलाई एउटा फुलबारी मान्ने हो भने सबै फुलले फुल्न पाउनु पऱ्यो नि त एउटा फुल चाहिँ गदावरी गम्म परेको छ अरू चाहिँ सुकेर बसेको छ भने त त्यो त त्यसले त त्यो सबैको क फुलबारी त बन्दैन हो त्यसो भएकोले त्यस्तो राजनीति हामीले गर्नुपर्छ कि सबै ढक्कमक्क फुल्न पाओस् त्यो भयो भने त्यो फुलेको फुलहरूको एकता चाहिँ मुलुकको एकता हो बुझ्नु भएन कि फुलहरूले हामी एक ठाउँ छौँ भन्यो भने राष्ट्रिय एकता भयो अहिले त राष्ट्रिय एकता भएको छैन भूगोल एकीकरण भयो तर मन त जनजाति आफ्नै ठाउँमा छ मधेसी आफ्नै ठाउँमा छ दलित आफ्नै छ होइन अनि अल्पसङ्ख्यक यो धर्महरू आफ्नै ठाउँमा छ अनि सत्तामा बसेकोले हुङ्कार गर्दैमा अरू त मान्या छैन नि त त माने छैन भएर यो आन्दोलन उठेको छ अहिलेको पूर्वको एक नम्बर प्रदेशकै आन्दोलन हेर्नुहोस् त पहिचानको आन्दोलन है हामी पनि एकताको प्रतीक बन्नु पर्यो भनेको ऊ पनि त जनता हो नि त जनता एकताको प्रतीक हुन्छ अब नायिकै हुँदैन एकताको प्रतीक हुँदैन प्रेसिडेन्ट शाह एकताको प्रतीक होइन भूगोलको एकीकरणको सुरुवात उनले गरे उनैले यो भूगोल बनाएको पनि होइन किनभने पश्चिम त उनको नातिले पुर्यायो छोराले पुऱ्यायो बुहारीले पुऱ्यायो अझ भीमसेन थापाहरू अमरसिंहहरूले पुर्यायो होइन धेरैको योगदान छ नि त उनले सुरु गरे विस्तार गर्नमा धेरैको योगदान छ तर ती सबैको काम एउटै बेठिक के भयो भने हिन्दू राष्ट्र बनाउने नाममा अरू जाति भाषा धर्महरूलाई दमन गर्यो जस्तो हो लिम्बूको राम्रो खेत थियो भने उनले चाहिँ त्यो खोसेर बडाइकिङलाई बिर्ता दियो mm. लिम्बु कहाँ गयो त ढिँडो खानालाई कोदो बनाउन चाहिँ डाँडातिर चढ्यो mm. किन खेत त बडाइकिमले खाइदियो नि त अनि लिम्बु खेत खाने बडाकिम बडाकिमलाई खेत खाना दिने राजा एकता प्रतीक हुन्छ लिम्बुमा त लिम्बुलाई दिएको भए पो त्यसो भएकोले अहिलेको आन्दोलन उनले चाहिँ पहिल्यै एकताको प्रतीक बन्ने हिसाबले काम गरेको भए अहिले त्यो पूर्वमा कोसीको विरुद्धमा आन्दोलन हुने थिएन okay. लिम्बुवनले लिम्बू खोज्ने लिम्बुवान खोज्ने थियो नि पर्ने थिएन नि होइन तामाङले तामासानले अहिले किन खोज्नु पर्यो एउटा जाति विशेषको हातमा त्यसको चाहिँ जाति विशेष हुने वर्गीय हिसाबले उपर hmm. त्यसले हिन्दू सामन्ती राज्य चलाएको छ अहिले भन्दा पो बौद्धले भनेको छ तर सबै ठाउँमा त उही छ तेह्र पर्सेन्ट बाहुन छ पैँसठीदेखि सत्तरी पर्सेन्ट चाहिँ राज्यको सबै अङ्गमा उसैको हालिमली छ त्यो त एकताको प्रतीक त भएन नि दबाउने एकताको प्रतीक चाहिँ त्यो भयो <laughs> किन अरूलाई चल्न दिएन नि त्यो त नयाँ चाहिँ तपाईँको अप्पर साइड भयो त्यो त्यसो भएकोले जनता चाहिँ एकताको प्रतीक हुन्छ जनतालाई उकास्न सकियो जनता एक, एक ठाउँ आयो भने मुलुक पनि समृद्ध हुन्छ अब जनता एक ठाउँ आएन जनताको मनलाई मिलाउन सकिएन भने मुलुक कुनै बेला टुक्रिनु पनि सक्छ अनि टुक्रिने ठाउँमा पुग्यो भने एकता प्रतीकले टुक्राउनु हुन्छ हुँदैन एकता प्रतीकले जोड्नु पऱ्यो नि राजनीति पनि त्यही खालको हुनु हुनुपऱ्यो अहिले हाम्रो राजनीति कस्तो हो भने पृथ्वीनारायणकै ट्याक्कै नमुना जोड्नेमा छैन ना। कोसी नाम राखिदियो त्यो लिम्बुवान अनि अब राईले किराँती छ भने किराँती हुनुपर्थ्यो नि त हरेकको हुनुपर्थ्यो नि किन भएन भन्दाखेरि त्यो पृथनारायण शाहको त्यसलाई एकताको प्रतीक बनाउनेहरूले मुलुकलाई के गर्नु थाल्यो उनले जस्तै भाँड्ने कोसिस गर्यो अनि यो जातीय राजनीति कस्तो हुँदो रहेछ भने अहिले तपाईँले मणिपुरमा देख्दै हुनुहुन्छ नि बढी गरेपछि त्यहाँ पुग्छ त्यहाँ पुगेपछि के हुन्छ देश पनि नराउन सक्छ जाति पनि नराउन सक्छ त्यो ठाउँमा पुर्याउने कोसिस राजनेताले गर्नुहुँदैन हामी त राजनीति गर्ने भएकोले सधैँ के गर्नुपर्छ भने सबैलाई गोलबन्द गरेर सबैको सबै उठ सबै मिलेर जाउँ देश बनाऊ भन्ने पनि हामी जानुपर्छ तँलाई चाहिँ दमन गर्नुपर्छ तेरो भाषा तेरो धर्म हुँदैन हिन्दू राष्ट्र चाहियो भन्न थालेपछि त्यसले के गर्छ भने मणिपुरमा पुर्याउँछ ओके okay. यो दाइले चाहिँ दुई हजार बयालिस सालमै नेपालमा जनजाति समस्या भन्ने किताब लेखेर नेपालका आदिवासी जनजातिहरूको यथार्थ था, चित्रण गर्नुभयो होइन उनीहरूको राजनीतिक सामाजिक अवस्था कस्तो छ भन्ने तर आदिवासी जनजातिहरूको चाहिँ पहिचानको प्रश्न त बैसठी त्रिसठीको जनआन्दोलनपछि पनि अथवा चाहिँ अहिलेको सङ्घीयतामा आधारित संविधानपछि पनि त्यो डड्कारो छ होइन यो जनजाति आदिवासी जनजातिहरूको जुन पहिचानको प्रश्न नि दाइ र अघि भनिएको त्यो एकीकरणको जुन भाष्य छ त्यो ठ्याक्कै यही समयमा अहिले आएर चाहिँ दुईवटा बिच एक किसिमको चाहिँ कन्फ्लिक्ट देखिन्छ चा। एकातिर पहिचानको प्रश्न अर्कोतिर चाहिँ एकताको राष्ट्रवाद पनि हावी भइरहेको अवस्था यसलाई चाहिँ दाइले कसरी व्याख्या गर्यो यो तपाईँको के हुँदो रहेछ भने राजनीतिमा हरेक कुरो प्राप्ति सङ्घर्षबाटै हुन्छ राजनीति नगरी हुँदैन राजनीतिले प्राप्ति गर्ने सङ्घर्षबाट हो सङ्घर्षबाट जित्योपछि स्थापित हुन्छ जस्तो पृथ्वीनारायण शाहले जित्यो भनौँ न कसलाई उठाएर जित्यो उनको पछि मगर उनको पछि गुरुङ दुईवटा जातिलाई उनले उठायो त्यो जातिले बोकेर पृथ्वीनारायण शाहलाई यो राज्य दियो अब त्यो यति बलियो जातिहरू पऱ्यो कि तामाङलाई पनि त्यसैले जित्यो राईलाई पनि त्यसैले जित्यो लिम्बूलाई पनि त्यसैले जित्यो थारूलाई पनि त्यसैले जित्यो सबैलाई जित्ने काम गुरुङले मगरले गर्यो जित्नु त जितिदियो नि तर माथि पुगेपछि खोला तर्यो लौरो बिर्सियो लौरो त राई त्यो के अरे गुरुङ मगर त पाखाइ पऱ्यो नि त ल हेर्नुहोस् त अहिले गुरुङ मगर आइडेन्टिटीको लडाइँ लड्दैछ बुझ्नु होइन कि अब तपाईँले यहीँ भन्नुहोस् न राष्ट्रिय एकताको राजनीति कस्तो हुन्छ र राष्ट्रिय एकताको प्रतीक को हुन्छ हाम्रो मुलुक त जोडिएकै छैन मुलुकलाई जोड्ने कामको निम्ति वास्तवमा हामीले यो चालिसपछि कोसिस गरेका हौँ त्यही भएर मैले त्यो पहिलो किताब पनि लेखेँ त्यो किताबले यो स्वशासन कुराहरू हामीले ल्यायौँ तर अब किताबले मात्रै ल्याएर त हुँदैन त्यसलाई त आन्दोलनले ल्याउनु पऱ्यो होइन किताबले त बाटो देखाउने काम गर्छ तर त्यसपछि आन्दोलन उठ्यो है मधेसी आन्दोलन पनि उठ्यो जनजाति आन्दोलन उठ्यो दलित उठ्यो सबैको आन्दोलन चाहिँ उठ्यो अनि अब राजनीति के हो भने हिजो दलीय मात्रै थियो अब छ्यालिसको आन्दोलनमा चाहिँ दलीय मात्रै भएन धर्मनिरपेक्षको कुरा आयो त्यहाँ अनि जातिहरूको चाहिँ मुक्तिको कुराहरू आउनु थाल्यो त्यसले गरेर रा राजनीतिको मोडै चेन्ज भयो तर के भयो भने सत्तामा त उनै थियो अनि उनले फेरि हिन्दू राज्य बनायो गाई काट्न पाइँदैन पनि भन्यो हिन्दू राज्य पनि बनाइदियो भन्दा चाहिँ प्रजातन्त्र भन्यो कस्तो प्रजातन्त्र छ गाई काट्न <laughs> <दुण> नपाउने बुझ्नु भएन <laughs> कि हिन्दू राष्ट्रपछि अरू धर्ममा खर्च हाल्नु नपर्ने <clears throat> अनि त्यसपछि माओवादी जनयुद्ध सुरु भयो त्यसले एक किसिमले जनजाति दलितको मुद्दालाई माथि ल्यायो अनि त्रिसठीमा त्यो एउटा उचाइमा पुगेको थियो संविधान सभालाई बिचाइमा कोल्याप्स गरिदियो गरेर फेरि नयाँ संविधान बनाउँदा ठिक्क उल्टो परेर आयो अहिले त उही सत्तालिसको संविधान छ त्यहाँ नाम बहत्तरको छ <laughs> काम चाहिँ किन भन्दाखेरि <clears throat> राजनीतिमा षड्यन्त्रको एउटा ठुलो पार्ट हुन्छ युद्धले जितेर आफूले राज राजनीति गर्नु सक्यो भने एउटा स्थापित हुन्छ होइन भने हिजोकै षड्यन्त्र यथास्थितिवादी मान्छे बसेको हुन्छ कि अनि चुनावबाट त उही बसी आउँछ नि त चुनावबाट त उही आउँछ अनि उसले के गर्छ उल्टाउँछ अब धर्मनिरपेक्ष उल्टाउने भन्दैछ बुझ्नु होइन कि यो अहिले जुन जनजातिहरूले कोटा पाएको छ त्यो उल्टाउने भन्दैछ यो सबै कुरो किन हुँदैछ भने राजनीति हुनु र भयो राजनीतिमा फेरि जनजाति के भयो पछि पऱ्यो त्यसो भएकोले फेरि अब हामी सबैले मुलुकलाई एक ठाउँमा ल्याउनुपर्छ सबैले अधिकार पाउनुपर्छ भनेपछि पहिचानको राजनीतिलाई हामीले अघि बढाउनुपर्छ त्यो अर्थमा चाहिँ अहिले एक नम्बर प्रदेशमा जुन पहिचानको राजनीति उठेको छ त्यो चाहिँ एकदम करेक्ट छ त्यसलाई हामीले धन्यवाद पनि दिनुपर्छ समर्थन पनि सबैले पर्छ ओके अब यसमै म एउटा प्रश्न जोड्छु दाईलाई <coughs> दाईले चाहिँ भन्नुभयो कि सुरुवाती जन जनजाति आन्दोलनको सुरुवात चाहिँ दस्तावेज लेखेर होइन लिखतहरू लेखेर भयो जस्तो दुई हजार छ्यालिस सालमा दाईले चाहिँ मार्क्सवाद र नेपालमा जनजाति आन्दोलन भन्ने किताब लेख्नुभयो र जनजाति आन्दोलनको एउटा चाहिँ मार्ग निर्देशन पनि दाईले गर्नुभयो अर्थात् छ्यालिस सालको जनआन्दोलनपछि चाहिँ आदिवासी जनजातिका मुद्दाहरू पनि मुखर भएर आए मैले बुझेअनुसार नेपालमा चाहिँ आदिवासी जनजाति जन्य सङ्घ संस्था स्थापनामा पहल कदमी गर्ने सम्भवतः पहिलो मान्छेमा हजुर पर्नुहुन्छ भन्ने सुनेको थिएँ हो कि होइन थाहा भएन आदिवासी जनजाति महासङ्घ तामाङ घेर्दुङ लगाएका संस्थाहरू चाहिँ दाइकै पहल कदमीमा स्थापना भएका थिए भन्ने कुरा भनेको त्यो दस्तावेज लेख्नेदेखि सङ्गठन निर्माणको प्रक्रियादेखि अहिलेसम्म आइपुग्दाखेरि जुन किसिमको राज्यका विरुद्ध प्रतिरोधी अभियान आदिवासी जनजातिहरूले गरेका थिए त्यो अभियान त्यो प्रतिरोध अहिले कुन अवस्थामा छ त अब मैले आफैले गरेँ भन्ने कुरो त आफैले भन्न मिल्दैन बुझ्नु होला कि तर के हो <laughs> भने हामी टिम बन्यौँ होइन टिम बन्यौँ टिमले त्यो अभियान सुरु गर्यो अनि जनजाति महासङ्घ खडा गऱ्यौँ त्यो जनजाति महासङ्घले जुन एउटा वेब ल्यायो त्यसको छाया चाहिँ राजनीतिमा पनि आयो त्यसको गहिरो छाया माओवादीमा आयो किन माओवादीले त्यही मुद्दा उठायो नि होइन र त्रिसठीसम्म जाँदाखेरि देशमा एउटा ठुलै त्यो समाधान नगरी नहुने राजनीतिको ठाउँमा त्यो आन्दोलन उठ्यो र अन्तरिम संविधानमा त एकदम प्रश्न नै आयो र त्यो प्रथम संविधानमा पनि तपाईँको बहुमतै जनजातिहरूको मधेसीको दलितको पुग्यो भनेपछि त त्यो आन्दोलन त एकदम चरम थियो नि त के हो भने नेतृत्वमा जनजाति पुग्नु सकेन त्यसको दुःख त्यही थियो अनि नेतृत्वमा के थियो जो त्यो आन्दोलनको विरोधी थियो उनीहरूको बहुमत थियो त्यहाँ अनि प्रथम संविधान सभा कोल्याप्स गरेर सेकेन्डमा जाँदाखेरि पन्चानब्बे पर्सेन्ट उनीहरूकै भयो अनि उनीहरूले सब उल्टाएर दियो अब यहाँनिर एउटा क्वेसन उठ्छ हिजो त्यो जनजातिको आन्दोलनकारी साथीहरू त यहीँ छ नि तिनीहरू किन चुप्छन् भन्दा यस्तो हुँदो रहेछ मान्छे मलाई एउटा अनुभव छ पञ्चायतमा त्यो किताब लेखेपछि मलाई पौड्यो बुझ्नु होइन कि मलाई पौड्यो पौडी नै हाम्रै मान्छे गृहमन्त्री थियो के गर्नु <laughs> कसैले उसले बोल्नै नदिने त अहिले हामी साथीहरू सबै छँदैछौँ तर के हो भने त्यो पद र प्रतिष्ठामा जाँदाखेरि आन्दोलन छुट्यो क्या प्रद प्रतिष्ठामा जाँदा आन्दोलन छुट्यो अब आन्दोलन जहाँको तहीँ छ साथीहरूले उठाइराखेका छन् अनि त्यो आन्दोलनको विरुद्धमा जाने साथीहरूलाई पनि भोट हाल्दैछन् क्या दु ख त त्यहाँ पो छ त जितरहेको विरुद्धमा जानेलाई भोट हालेको छ जित्दै पनि छन् जित्दै पनि छ मुद्दा चाहिँ फेरि हामीले नै उठाइरहनु परेको छ तिनले त उठाउँदैन किन ती त विरोधी ठाउँमा गयो नि यो आन्दोलन उठ्नु हुन्न भन्नेमा ताली पड्काउने गयो क्या तिनीहरू संसदमा बसेर देख्नुभयो होला नि अँ त्यसलाई भोट हालेको छ यो मुद्दा चाहियो भन्नेले विडम्बना <laughs> कस्तो छ त्यो भएर अहिले आन्दोलन सेटब्याक भएको छ तर अब उठ्दैछ यस्तो भइरहन्छ क्या आन्दोलन कहिले माथि कहिले तल आन्दोलन त एक रूपमा जाँदैन कहिले माथि हुन्छ कहिले तल हुन्छ बैसठी त्रिसठीमा माथि गएको थियो आ, पहिलो संविधान सभा पनि यो माथि पुगेको थियो उनीहरूले चाहेको भए बहुमतले चाहिँ संविधानमा धेरै यो पहिचानको कुरा आउँथ्यो त्यही पहिचान भत्काउनको लागि त्यो संविधान सबै भत्काइदियो र नयाँ संविधान बनायो बहत्तर बहत्तर भने त उनका खुसीले बनाएको एक नस्लियो भने त्यो अनि हाम्रो मान्छेले पनि त्यही ठाप लायो किनभने उसलाई मान्ने चाहिएको छ उसलाई त्यो ठुलो चिज चाहिएको छैन क्या जो मान्छे मिसनको पोलिटिक्स गर्दैन त्यस्तो मान्छे के हुन्छ भने त्यो पदको पछि दौडिन्छ र त्यसले आफ्नै समाजलाई हानि पुर्याउँछ कुरो बुझ्नु नि आफ्नै समाजलाई त्यसले हानि पुर्याउँछ त्यसो भएकोले हामीले बुझ्ने कुरो के छ भने काम गर्दा मिसनको तपाईँ जहाँ बस्नुहोस् मिसनमा काम गर्नुपर्छ तपाईँ के चाहनुहुन्छ त्यो चाहिँ महत्त्वपूर्ण जस्तै एउटै उदाहरण दिन्छु गौतम बुद्ध राजा छोरा थिए नि त साह्रो राजपात छोडेर सडकमा आयो नि भुइँमा बस्यो नि अनि एउटा मिसन लिएर हिँड्यो मिसन के छ भने सबै मान्छेलाई मुक्ति गराउँछु त्यो मिसनमा हिँड्यो अनि एउटा ब्राह्मणले सोधेछ एकपल्ट गुरु तपाईँ सधैँ किन भुइँमा बस्नुहुन्छ अनि उनले भनेछ बाबु त्यहाँभन्दा तल ओर्लिने ठाउँ छैन नि बुझ्नुभयो त्यहाँभन्दा तल ओर्लिने ठाउँ मिसनमा हिँड्ने मान्छे त्यहाँ बस्छ नि त्यहीँ भयो बस्ने ठाउँ है किनभने भुइँ मान्छे त्यहीँ बस्नुपर्छ अनि पो भुइँको भुइँ मान्छेको कुरा उठ्छ त तपाईँ माथि गएर त्यसलाई दमित दमन गर्ने ठाउँमा पुग्नुभयो भने के हुन्छ त्यो त उठ्दैन त्यसो भएले जो साथीहरू माथि पुगे उनले फेरि सम्झिनुपर्छ अब भुइँमा झार्ने कि माथि नै बसेर गोदाई खाने अब त गो छ गोत्दैन दुई चार दिन पो आँजबाट नउठ्य जेल अरूले भोट हाल्यो त अब फेरि भोट हाल्छ तिनलाई भोट हाल्नेले तिनलाई चोट पनि दिनु सक्छ त्यसो भएकोले <clears throat> मेरो अनुरोध के छ भने अब सबैले फेरि सोचौँ मुद्दा जहाँको त्यहीँ छ त्यो मुद्दालाई उठाउनु पर्ने कर्तव्य हाम्रो नै हो हाम्रो मुद्दा अरूले उठाइदिँदैन हाम्रो मुद्दा जेन्युन छ भने अरूले हामीलाई समर्थन गर्छ तर हामीलाई बोक्दैन नि हाम्रो बाउ मर्दा आफैले कहाँ हाल्नुपर्छ अरूले आएर अघि अहिपछि त लागिदिन्छ नि मेरो बाउलाई सबैले आएर त बोक्दैन अघि अहिपछि लागिदिन्छ समर्थन गर्छ लाग हो र रहेछ राम्रो भयो ल सद्ध गऱ्यो केटाले भन्ने हुन्छ तर बोक्नु त आफैले पर्छ अहिले त्यो बोक्ने मान्छेहरू भएको हुनाले मुद्दा तल परेको छ okay. नेपालमा जनजाति आन्दोलनको अवस्थाको बारेमा गाईको व्याख्यापछि एउटा समसामिक विषयमा हामी जाउँ हाम्रो देश चाहिँ संविधान त धर्मनिरपेक्षतामा गइसकेको छ बैसठी त्रिसठी सालको अन्तरिम संविधान त्यसपछि दुई हजार बहत्तर सालमा बनेको जुन सङ्घीय संविधान छ त्यसमा पनि धर्मनिरपेक्षता अक्षरश पालना गरिएको छ अर्थात् अवलम्बन गरिएको छ तर व्यवहार अर्कै छ अहिले यति बेला हामी यो रेकर्डिङ गर्दै गर्दा पनि काहीँ न काहीँ नेपालमा आदिवासी जनजातिहरू गौहत्या प्रकरणमा हो गौहत्याको नाममा अथवा चाहिँ गाईको मासु गोरुको मासु खाएको नाममा प्रयोग गरेको नाममा पक्राउ परिरहेका छन् मुद्दा खेपिरहेका छन् ठिक छ नेपाल एउटा हिन्दू राष्ट्र थियो त्यति बेला चाहिँ संविधान त त्यो वर्जित थियो भन्ने एउटा कुरा होला तर त्यो पनि नेपालका आदिवासीहरूको खाद्य परम्परा अथवा चाहिँ प्रथाजनित त्यो जुन एउटा संस्कृति छ त्यसको त वैरुद्ध हुन्छ तर संविधानले नै धर्मनिरपेक्षता अवलम्बन गरिसकेपछि पनि अहिले पनि आदिवासीहरू हरेक महिना जसो हरेक हप्ता जसो पक्राउ परिरहेका छन् यो वैरुद्ध अवस्था चाहिँ कसरी सृजना भइरहेको छ भाइ यसलाई कसरी व्याख्या गर्नुहुन्छ धन्यवाद यो गाई भन्ने वस्तु कस्तो रहेछ भने विश्वभरि नै यो खाद्य पदार्थमा पर्छ संसारमा सबैले गाई खान्छन् अनि गाई खानेहरूले धेरै प्रगति पनि गरिरहेछ किनभने गाईको मासु पौष्टिक मात्रै होइन दिमागलाई पनि कामदार रहेछ त्यो अब विभिन्न धार्मिक कारणले विभिन्न धार्मिक कारणले कुनै ठाउँमा नखाने एउटा नीति बन्यो त्यो आफ्नो ठाउँमा छ तर हुन्छ के भने कुन धर्मले नखाने कुन धर्मले खाने होला कुन धर्मले पाल्ने होला त्यो आफ्नो धर्म हुन्छ नि त त्यो धर्मको मान्छेले त्यो त काम गर्न पाउनु पऱ्यो अब हाम्रो त कस्तो भने धर्मनिरपेक्ष भन्यो <coughs> तल धर्मनिरपेक्षको मुनि चाहिँ व्याख्या गर्यो धर्मनिरपेक्ष भनेको सनातनदेखि चलिआएको धार्मिक स्वतन्त्रता भनेपछि त हिन्दूले सनातन भनेको हिन्दू धर्मलाई <laughs> गाई खानु हुन्न भन्नेलाई yeah. होइन अब उनीहरूकै मेजोरिटी बनाएको हुनाले त्यसको yeah. अर्थ त्यही लाग्ने हो सामान्य अर्थमा सनातन भनेपछि त कोही खाने हुन्छ कोही नखाने हुन्छ सबैले पाउनु पर्ने हो नि त तर हिन्दूले बनाएको कानुन भएर उनीहरूको बहुमतले भनौँ न त्यसको नेताले बहुमतले बनाएको कानुन भएर त्यसको अर्थ तल के लागि भने धर्मनिरपेक्ष भनेको सनातन चले आएको धार्मिक स्वतन्त्र भनेपछि गाई खानु खानुहुन्न भन्ने अर्थ लगायो एउटा त्यो अर्थ छ अर्को अर्थ के छ भने पञ्चायतको कानुन लागु छ अहिलेसम्म हामीले पहिलादेखि नै भन्दै आएको के हो भने धर्मनिरपेक्ष लाउ गर लाु गर्नु भनेको पञ्चायतको कानुन हटाइदियो अब धर्मनिरपेक्ष अन्तर्गतको गाई खानेले खाना पाउनु पऱ्यो पूजा गर्नेले पूजा गर्न पाउनु पऱ्यो बुझ्नु भएन कि अब कोही सुर खान्छ कोही सुर खानै हुँदैन भन्छ नखानेले नखान पनि पाउनु पऱ्यो खानेले खाना पनि पाउनु पऱ्यो जबरजस्ती खुवाउनु चाहिँ पाइएन पाइएन अब कोही बाख्रा खान्छन् कोही बाख्रा खाँदैनन् होइन नखानेले नखान पाउनु पऱ्यो धर्मनिरपेक्ष भनेको त त्यो हो नि त धर्मनिरपेक्ष भने के हो भने धर्म राज्यको अब हुँदैन व्यक्तिले जे जे मान्छेको मान राज्यले धर्ममा अब हस्तक्षेप गर्दैन भन्ने हो हिजो त के थियो भने हिन्दू राज्य भएकोले पशुपतिलाई चाहिँ करोडौँ खर्च गर्ने यता चाहिँ तपाईँको बौद्ध किराँत ऊ होला के अरे मुसलमान होला क्रिस्चियन होला तिनीहरूको निम्ति चाहिँ धर्म परिवर्तन गर्ने पक् भएर उल्टे डन्डा लगाउने त्यो <coughs> कुरो हटाउनु भनेको धर्मनिरपेक्ष हो नि होइन उनीहरू आफै फेरि एक्कासी प्रतिशत हिन्दू लेख्छन् फेरि होइन त्यो <coughs> त तपाईँको त्यो त मिथक हो त्यसलाई चाहिँ हामीले मान्दैनौँ दुई तिनवटा आधार छ अडतिस प्रतिशत जनजाति छ जनजातिले के भनेको छ भने हामी हिन्दू होइनौँ हामी कास्टभित्र पर्दैनौँ भनेपछि उनले लेख्ने कुरै आएन होइन कसैले बुझेस लेख्ला कसले के लेख्ला के लेख्ला कसैले आफ्नो प्राकृतिक धर्म लेख्ला जे पनि तिनीहरू हिन्दू होइनन् अनि अरू धर्महरूको पनि त्याग गर्नुहोस् होइन अनि अहिले चाहिँ तराईमा दलितहरूले सबैलाई बुद्धिस्ट भएर आफूले घोषणा गर्यो त यो हेर्दा त बुद्धिस्ट पो बेसी हुनुपर्ने <laughs> कसरी चाहिँ त्यो हिन्दू बेसी भयो त भन्दाखेरि उनलाई हिन्दू राज्य बनाउनु छ त्यसो भएकोले त्यो मिथ्याङ्क त्यहाँ प्रयोग गरिएको छ यस्तो मिथ्याङ्कहरू हुन्छ तर त्यसलाई हामीले मान्नुपर्छ भन्ने छैन नि राज्यका सबै कुरा हामी किन मान्छौँ हामीलाई लाती हिर्काउने कानुन हामी मान्छौँ मान्दैनौँ जसको कुरा होस् न होइन अब एउटा चाहिँ हिन्दू सवर्णलाई लाती हिर्काउने कानुन हामीले बनायो भने उसले किन मान्ने त्यसो भएकोले त्यो धर्मनिरपेक्ष राज्य चाहिन्छ चा, त्यसको विरोध कसैले गर्नुहुन्न त्यसो गऱ्यो भने त्यो धार्मिक युद्धतिर मुलुक जान्छ धर्मनिरपेक्षको विकल्पै छैन तर धर्मनिरपेक्ष अन्तर्गतको कानुन हुनुपऱ्यो पञ्चायती गाई काट्दा दन्ड लाग्ने कानुन हट्नु पऱ्यो त्यो काम चाहिँ अहिलेको यो सरकारले गर्नुपर्छ त्यहाँको जनजातिले पनि बोल्नु पऱ्यो सबैले बोल्नु पऱ्यो नि त परेको पऱ्यो नि अझ चाहिँ के अरे डेमोक्राट भन्नेले पनि बोल्नु पऱ्यो कम्युनिस्ट हो भन्नेले पनि बोल्नु पऱ्यो सबैले के बोल्नु पऱ्यो भने धर्मनिरपेक्षको विकल्प छैन धर्मनिरपेक्षको विकल्प गइयो भने इन्डिया जस्तो हुन्छ इन्डिया त टुक्रिन्छ इन्डिया त कुनै पनि बेला हिन्दू राज्य बनाउने त्यो मिसनले इन्डिया टुक्राइदिन्छ त्यो पूर्व तपाईँको टिस्टापारी टुक्रिनु सक्छ काश्मीर टुक्रिनु सक्छ यहीभित्र पनि त तपाईँको चाहिँ के छ भने तिस करोड त मुसलमान छ त्यसलाई दबाएर सकिएला होइन दलितहरू त्यति नै छ अब आठ दस करोड त जनजाति पनि छ त्यत्रोलाई विपक्षी बनाएर त्यो फोर्टी पर्सेन्ट हिन्दूहरूले सिक्सटी पर्सेन्टको धाक दिएर हुन्छ मुलुक त जोड्न पऱ्यो क्या नेताले मुलुक फोर्नु हुँदैन त्यो धर्मनिरपेक्ष भएन भने मुलुक फोरिन्छ नि हिन्दू राज्यले अब अमुलुक फोर्छ हिजो पृथ्वीनारायणले के गर्यो महेन्द्रले के गर्यो त्यो लाटो जमाना थियो तर अब त अब जनजाति मधेसी दलित महिला सबै त पढे लेखे चाहिँ बुझ्छ नि डेमोक्रेसी के हो भने बुझ्दैन अब डेमोक्रेसी भनेको दल मात्रै हो कि त्यो भित्रको कन्टेन्ट पनि हो भन्ने कुरा अब बुझ्छ नि नत्र किन त्यहाँ पूर्ण एक नम्बरमा चाहिँ एक नम्बर प्रदेशमा पहिचानको लडाइँ किन हुँदैछ भने तिनले बुझे नि अब अब दलले काम गर्दैन रहेछ भन्ने बुझ्यो नि संसदीय व्यवस्था अब काम गर्दैन त व्यवस्था पनि नयाँ खोज्नुपर्ने हो जनजातिले आफ्नो पहिचानको व्यवस्था त अलग खोज्नु पऱ्यो नि त यसले त काम गरेन नि त्यसो भएकोले हामीले लडाइँ कहाँ लड्नुपर्छ भने सबैले धर्मनिरपेक्षको विकल्प छैन त्यसलाई कसैले राजनीति गर्छ भने त्यो गलत हो त्यो त क्षणिक फाइदा लागि गर्ने हो तर यहाँ हटाउनु पर्ने चाहिँ धर्मनिरपेक्ष कानुनले पञ्चायती जुन कानुन छ त्यो हटा भनेर हामीले धर्मनिरपेक्षको कानुन ल्याउनु पऱ्यो कानुन ल्याउनु साथ यी गाई काट्न हुने नहुने सबै कुरो के हुन्छ किन र लागेर जान्छ यो कसैले त नि दाई यो धर्मनिरपेक्षताको जुन छ संविधान प्रदत्त यो व्यवस्था यसलाई त यो आयातित भन्छ नि दाई यस विषयमा के भन्नुहुन्छ होइन भन्दा त हामीले भन्छौँ नि यो आर्यहरू पनि आयातित त हो <laughs> आदिवासीले भन्छ नि आर्यहरूलाई आयतीत भन्छ अब आर्यहरू hmm. के भन्छ हामी सबभन्दा पुरानो हो भन्छ भन्नलाई भन्ने कुरा एउटा हो तर हामीले मुलुक बचाउने कि नबचाउने हुने हेर्नुपर्छ क्या राजनीतिमा हेर्नु पऱ्यो स्वार्थमा हेर्नु भएन अब कोही कोही मान्छे त भन्छ नि एउटा पण्डा भेट्नु भने उसले हिन्दू राज्यको विकल्प राजै चाहिन्छ भन्छ तर अबको दुनियाँमा राजाले काम गर्छ कि गर्दैन भने त हामी पोलिटिसियनले हेर्न पऱ्यो नि त भक्कै न अब गौ गौमाता कसैले माता भन्छ हजुर तर तपाईँ भन्नुहोस् त मान्छेको गाई माता हुन्छ <laughs> हुँदैन त्यो त हामीले मानेको विश्वास पो हो त कसैले के गरे गाई माता हो दुध दिन्छ भैँसी पनि त माता हो बाख्रा पनि माता हो दुध दिने सबै प्राणी माता हुन् सुँगुर पनि माता माता हो त्यसमा त के अप्ठ्यारो छ एउटा विश्वासको आधार भन्ने एउटा कुरो हो तर गाई मान्छेको माता हुँदैन अनि गोरु पिता हुन्छ त्यस्तो त हुँदैन नि त्यसो भएकोले अब फेरि भन्नेले त पायो विश्वास त हो गाई माता हो प्रु भन्ने त पायो तर हामी पोल्ट्रिसियनहरूले के गर्नु पऱ्यो भने गाई माता भन्नेले पनि पायो होइन गाई काटी खान्छु भन्नेले पनि पायो अब बेकारमा गाई थुप्रो बुढो गाई किन राख्नु खानेले खान्छ भने त आर्थिक हिसाबले म त इकोनोमिस्ट भएकोले आर्थिक हिसाबले फाइदा पो हुन्छ त बुढो गाई त्यसै मारेर गल्ली फ्याँक्नु भन्दा <laughs> खाइदियो भने त बरु दुई चार हजारमा पाँच सयमा बिक्छ भएको oh. होइन oh. मान्छेले त्यसलाई चाहिँ फार्मिङ पनि गर्छ अहिले oh. oh. गोरुको कामै भएन बच्चा गोरु ब्यायो oh. त्यो बच्चालाई सडकमा छोडिदिन्छ त्यसलाई खाने हो भने त फार्मिङ गर्छ नि मान्छेले होइन oh. oh. खान दिन्छ oh. एउटा नेपाल भनेको कस्तो हो भने सबै गोरु खाने नै जाति बसेको ठाउँ हो यो हाम्रो त ऐतिहासिक हिसाबले नै हामी गोरु खाने अनि हिजोको अहिलेको चाहिँ गो गाई खानुहुन्न भन्ने पनि गाई खाएरै आएका दिनको सबै इतिहास कस्तो छ भने गाई अब बुहारी सुत्केरी हुने हो भने कोरेली गाई काटेर पहिल्यैदेखि खुवाउनु पर्छ भन्ने त्यो हिन्दूमा कानुनमा छ नि hmm. उनीहरू त गाई त खाएरै आएको अहिले धार्मिक कारणले कुनै कारणले खाएन त्यो आफ्नो ठाउँमा छ त्यसलाई हामीले सम्मान पनि गर्नुपर्छ हामी त राजनीति गर्ने हो डेमोक्रेट छौँ होइन एक अर्काकोमा हामी बाधा डाल्दैनौँ तर मेरो कुरो चाहिँ अरूले मान्नुपर्छ भनेपछि त्यो हेजे मनी हुन्छ क्या त्यसको विरोध गर्नुपर्छ okay. बुझ्नु होइन गाई खानेले खाना पाउनु पऱ्यो पूजा गर्नेले पूजा गर्नु पाउ okay. तर मेरो गाई तैँले चाहिँ खाना पाउँदैन अब <laughs> हामी भनौँला अर्कोले भन्नु तैँले पूजा गर्न पाउँदैनस् hmm. अनि कहाँ पुग्यो मरु ah. गाईको निम्ति भिडन्त गर्ने हामी कि

जब देश त संविधान त धर्मनिरपेक्षतामा गइसक्यो होइन ठ्याक्कै यति बेलै चाहिँ यस्तो भाष्यले चाहिँ एकदमै राज्यका तर्फबाट पनि प्रमुखता पाएको अथवा चाहिँ अघि हामीले कुरा गऱ्यौँ नि त्यो हिजो चाहिँ हिन्दू राष्ट्रलाई मानेर बसेका मान्छेहरू पनि फेरि पुनर्जागृत भएर आएको जस्तो किन यस्तो भएको होला दाइ यो त यस्तो हुन्छ जब राज्यमा खेती बिग्रिन्छ नि खेतीले पो राज्य चल्छ व्यथितीमा गएपछि राज्य चल्दैन नि जब व्यथिती भयो यो सबै कुरा आउँछ क्या हिजोका चाहिँ ती, ती मर्न लागेका बाघ पनि फेरि जुरुको उठेर <laughs> <उकरूं गार> हुक्रुङ <था>। हुक्रुङ <laughs> गर्छ बुझ्दैन कि त्यो हिजोका मर्न लागेको बाघ पनि कुर्दैछ अब अहिले सत्ता हुनेलाई पनि के छ भने तिनको भोट लिनु छ अब यिनीहरू सिद्धान्तको विचारको राजनीति छोड्यो भोटको राजनीति भोट कहाँ छ गाई खानुपर्छ भन्ने भोट बेसी भने यिनले पनि छोडिदिन्छ <laughs> खानुहुन्छ भनिदिन्छ <चा> <laughs> गाई नखानेमा भोट रहेछ भने के गर्छ खानुहुन्न मान्छे त विचारको राजनीति भएन नि अहिले नीतिको राजनीतिमा हामी छैनौँ हाम्रो देश व्यथितिमा गएको छ अहिले त एक किसिमले उहिले त गुन्डाले राज गर्छ भन्थ्यो अब अहिले डन भन्छ क्या अङ्ग्रेजी भन्छ क्या सम्मानित शब्द छ नि अहिले डनले गर्न थाल्यो नि अब पैसा नहुने नेताले चुनाव जित्दैन नि पैसा हुने डनले जितेपछि राजनीति कहाँ पुग्यो अनि मुलुक चल्छ त यही कारणले गर्दाखेरि एउटा <coughs> चाहिँ हाम्रो भित्रको यो अर्को जस्तो भारतमा मोदीले के गर्यो भने हिन्दू राज्य भनेर रा। त्यसको निम्ति नेपालमा खर्च गरेछ नेपालको रापरपालाई रासोपालाई अब अरू अरू कुन कुन होला होइन ठुला पार्टीहरूलाई पनि संस्थालाई पनि अलिक प्रभावशाली नेताहरूलाई पनि प्रशस्त खर्च गरेछ <coughs> यो त अमेरिकाको विदेश मन्त्रीले बोल्यो नि यिनीहरूले जवाफ दियो त उसले त पैसा देखाइदिएछ फलाले त्यति खायो भने दिएको छ अनि हामी नेपाली कस्तो भयौँ भने हाम्रो देशको राजनीति गर्ने राष्ट्रवादी भएन पैसा जसले दियो हो गर्ने खाली कागज जसले जहाँ लेखे पनि पैसा <laughs> दिए <दे> भाइ <वाई>। अर्काको <laughs> निम्ति भने दलाल राजनीति गऱ्यो नि जबसम्म दलाल राजनीति हुन्छ स्वाभिमान भन्ने नै हुँदैन अहिले हामीको स्वाभिमान नभएकोले इन्डियाको मोदी उफ्रियो अनि हाम्रो यहाँ पनि बरू बरु उफ्रिँदैछ त्यहाँ मोदी हारोस् त यी सबै चुप लाग्छ किनभने त्यो आउने ठाउँ छैन नि तर इन्डियाको मोदीको स्थिति अब अब खुस्किँदैछ यताका यी हिन्दू राष्ट्रवादी पनि अब के हुन्छ अलिअलि त उफ्रेला तर अहिले जस्तो मुखर हुनु अब तिनको दिन त्यो दिन यिनीहरूलाई फर्केर आउँदैन इन्डिया पनि चल्दैन नि oh. हिन्दू राष्ट्रले इन्डिया चल्छ अहिले oh. बहुमत छ मोदीको हिन्दू राष्ट्र किन बनायो त किन धर्मनिरपेक्ष त्यो छ भने उसलाई पनि थाहा था? छ हिन्दू था था? oh. राष्ट्र बनाउनु साथी इन्डिया उसले त राजनीति पो गरेको हिन्दू राष्ट्र बनाउनु खोजेको होइन नि हिन्दूहरूको भोट चाहियो चुनाव जितेर मस्तसँग खाने लुझा जे जे पर्ला पर्ला हाम्रा यहाँकोले पनि त्यही सिक्दैछ तर यिनलाई च्यालेन्ज के छ भने यिनको अस्तित्व रहन्छ कि रहँदैन भन्ने कुरा यिनले फेरि त्यो त त्यता पनि बुझ्दैछ किन इन्डियामा जस्तो नेपालको जनजाति होइन नि फोर्टी पर्सेन्ट हो नि नेपालको दलित पनि तेह्र हो नि मधेसी पनि सत्र हो नि त तिनलाई अलग राख्छु भनेर रा, राजनीति गऱ्यो भने यो आफै अलग हुन्छ नि त्यो कुरो त बुझ्नु पऱ्यो सबैले हामीले सबैलाई जोड्ने हो होइन हामीले त खसालाई पनि जोड्ने दलितलाई पनि जोड्ने जनजातिलाई पनि जोड्ने मधेसीलाई पनि जोड्ने र स्ट्रङ अर्थतन्त्र भएको राष्ट्रवादी अनि बन्दुकले पनि एकदम प्रखर भएको छिमेकीहरूले आँखा लाउन नसक्ने राष्ट्र बनाउने काम हाम्रो हो तर अब म मात्रै हुनुपर्छ अरू सबै तिमीहरू मरिजाऊ भनेपछि त <laughs> मलाई मार्दा सबै तयार हुन्छ नि uh, uh. त त्यो अहिले चुरी फुरी गरेर के गर्ने uh. त्यो दिन चल्दै चल्दैन अरू ठाउँ चल्ला नेपालमा चल्दैन किनभने स्ट्रङ जनजाति छ खसहरू पनि एकतिस पर्सेन्ट छ दलित तेह्र छ मधेसी छ दे आर अल स्ट्रङ फोर्सेस त्यसलाई चाहिँ हाउ टु युनाइट देम वुड बी आवर पोलिटिक्स त्यसलाई फोर्सु भन्यो भने त्यो पृथ्वीनारायणले गर्यो महेन्द्रले गर्यो अब केही झयेन्द्रहरूले त्यो सक्दैन गर्न पनि हुँदैन हामीले त युनाइट गर्नु पऱ्यो नि uh -huh. त्यसका विरुद्धमा लाग्नु पऱ्यो जो फर्न चाहन्छ uh -huh. दाई चाहिँ आफू स्वयं तामाङ आदिवासी समुदायबाट प्रतिनिधित्व गर्नुहुन्छ अब यो विविधकारी कानुनको सवालपछि हामी थोरै तामाङ आदिवासीहरूको अहिलेको अवस्था अथवा चाहिँ पृष्ठभूमितर्फ जाउँ आफ्नो किताब चाहिँ तामाङ उद्धम इतिहास र रा राष्ट्रियता दुई हजार चौवालिस सालमा जुन प्रकाशित भयो त्यसमै दाइले चाहिँ तामाङ समाज र तिनको धर्मसँगको सम्बन्धको व्याख्या गर्नुभएको छ म एउटा प्रश्न चाहिँ दाइलाई गर्न चाहन्छु यो तामाङ आदिवासीहरू जो छन् उनीहरूको यो अहिले बहुसङ्ख्यक तामाङ आदिवासीहरू त लगभग सबैजसो तामाङ आदिवासीहरू बौद्ध धर्म मार्गे छन् दाइले आफ्नो किताबमा चाहिँ के लेख्नु भएको छ भने उनीहरू तामाङ आदिवासीहरू अथवा आदिवासीहरू चाहिँ खासमा बोन धर्मीहरू हुन् भन्नुभएको छ यो तामाङ आदिवासी र बुद्ध धर्म अथवा बौद्ध धर्मको यो जुन सम्बन्ध छ यो चाहिँ कसरी स्थापित भयो कहिलेदेखि यो भयो अहिले कस्तो छ अवस्था पहिला विश्वभरि नै आदिवासीहरू बोनहरू हुन् बोन फिलोसफी नै प्राचीन फिलोसफी हो पहिलाको दर्शन भनेको बोन त्यो आदिवासी हुँदाखेरि हिन्दूहरूको पनि बौन त्यही बोनै हो नाम जे होला ओझा भन्छ उनले ओझा भनेको उयो समानिजम त हो हामी सबै जनजातिको बोनै हो त्यसलाई हामीले प्राकृतिक धर्म पनि भन्छौँ या जे भन्छौँ हामीले प्रकृतिलाई आह्वान गर्ने हो मान्छे मऱ्यो बिरामी भयो सारा कुरो भयो अब कसैले नै कसैले गरिदियो होला भनेपछि त्यो चाहिँ डाँडापारीको देउतालाई मन्साउन त्यसलाई चाहिँ चित्त बुझाउन हाम्रोमा धामी आयो काम नै आयो बोन भनेको त्यही हो सबै हामी पहिला बोन हो पछि चाहिँ अब कसैहरूले नयाँ धर्म पाएन प्राचीन धर्मै गाँसियो त्यसैलाई विकास गर्यो कसैको नयाँ धर्म आइपुग्यो त्यसलाई चाहिँ अपनायो अब तामाङहरूको चाहिँ एउटा कुरो के छ भने नेवार र तामाङको धर्म एउटै हो बुद्ध धर्ममा नेवारहरूको पियर यो बज्राचार्यहरूले चलाउने फेराबाद महायान बज्रयान हो पियो हो त्यो इन्डियाबाट जे आयो त्यो नेपा नेवारीमा सटेन त्यसको चाहिँ परिवर्तन छ चा। तिब्बतमा चाहिँ इन्डियाबाट आएको बज्रयान र तिब्बतको बोन दुइटाको बिचमा दुई, दुई सय वर्ष फाइट भयो अनि त्यसमा दुइटै मिसिएर एउटा धर्म भन्यो त्यसलाई लामा धर्म भनिन्छ यो चाहिँ सातौँ शताब्दीतिर भएको त्यो सातौँ शताब्दीमा तिब्बतमा राजाले जब बुद्ध धर्म ग्रहण गर्यो जनता विपरीत थियो तर राजा कन्भिन्स भयो किनभने नेपालबाट गएको भ्रुकुटी पनि बुद्ध धर्म मान्ने चिनबाट आएको चाहिँ त्यो जुन रानी थिइन् ऊ पनि धर्म मान्ने अनि उनको कारणले राजा बुद्धिस्ट भयो राजाले बुद्धहरूमा अपनाएपछि चिनमा भयङ्कर ठुलो लडाइँको बुद्धिस्ट र अनि त्यो आठौँ शताब्दीदेखि दसौँ शताब्दीसम्म चाहिँ त्यो युद्ध त्यहाँ भइरह्यो तर पद्म सम्भव भन्ने जुन नालन्दा विश्वविद्यालयका प्रोफेसर थिए उनी तिब्बत गएको थिए क्या हुन् यसको गुरु त्यो बुवन धर्म र बजरानी धर्मलाई ट्याक्क मिलाएर लामा धर्म उनले चाहिँ त्यसको उै बनाएका फिलो फिलोसफी फिलोसफी नै निर्माण गर्यो कविता नैमै सबै त्रिपिटकदेखि लिएर सबै चिजहरू चाहिँ उसले एउटा टिमै लिएर गएको थियो त्यहाँदेखि बन्न थाल्यो अब नि सिन्धुपाल्चोकमा पनि बस्यो भन्छन् हो नि होइन उनको खेलखोर भनेको त भुटानदेखि लिएर काठमाडौँ उनको मुख्य त काठमाडौँ बसेको काठमाडौँ बसे तर उनले काम चाहिँ तिब्बतमा गरे क्या यहाँ बसे पनि केरुङबाट जाने के ठुलो कुरो उनको मुख्य भूमि केरुङै थियो त्यहाँ बस्यो अनि त्यो केरुङ हुँदा के भयो भने तिब्बतबाट उनी बाहिरिए तिब्बतमा उनलाई टिक्नै दिएन राजाले चाहिँ अपनायो तर यो गुरुलाई मन पराएन क्या okay. तिब्बतले अनि त्यहाँ अरू गुरुहरू बस्यो यिनी बाहिर आउँदा यिनी चाहिँ अहिले हाम्रो रसुवामा बस्यो आएर रसुवा बस्दा त्यहाँ त तामाङै गे थियो केरुङ रसुवा अनि उता गएर चाहिँ मनाङ मुस्ताङ यिनको त्यति क्षेत्र क्या मेलम्चीमा पनि बस्यो भन्ने छ नि मेलम्ची एरियामा होइन यो त उनको खेलखोरै भयो हजुर भुटानदेखि यति क्षेत्र त अनि यो भएकोले थकाली गुरुङ तामाङ त्यसपछि चाहिँ यो हाम्रो भुटानी भयो सिक्किमी भयो यो क्षेत्रमा उनले आफ्नो धर्म फैलायो त्यो धर्म के थियो भने उनी नेवारी पनि जान्दथे तिब्बती पनि जान्ने भए तामाङ भाषा पनि जान्ने पहिला तामाङ र गुरुङको भाषा एउटै हो नि भेद थिएन अनि एउटाले बोलेपछि सबैले बुझ्ने भयो अनि उनले त्यहाँ बसेर धर्म फैलाउँदा उनको कारणले तामाङ गुरुङ थकाली डोल्पा हुम्ला जुम्लामा जुन भोटे जाति छ त्यो भाषा कारणले उनको धर्म ट्याक्क आयो किन उनमा चाहिँ त्यो लिपि थियो छोईहरू बन्यो नि त त्यसले गर्दाखेरि तामाङहरूले पनि त्यो धर्म लियो तर तिब्बतको र तामाङको धर्म फरक छ तिब्बतमा शुद्ध बज्रयान र बोनको बिचको फाइटबाट जन्मिएको नयाँ धर्म छ तामाङहरूले चाहिँ त्यो धर्म त लियो तर विधि विधान चाहिँ आफ्नै बनायो बुझ्नु होइन कि माथि पढ्दा लिपि त त्यही पक्रियो mm. तर विधि विधान तामाङको र उनीहरूको मिल्दैन तामाङमा तिनवटा छ बोन पनि भनेको झाँक्री पनि चाहिन्छ ताम्बा भनेको हाम्रो इतिहासकार पनि चाहियो तामाङको कल्चर जान्ने अनि पूजा गर्ने लामा पनि चाहियो तिब्बतमा लामाले मात्रै गर्छ यहाँ चाहिँ लामाले मात्रै घेवा गर्दैन क्या mm बिहा गर्दा लामै चाहिँदैन तामाङको बुझ्नु भएन बिहा गर्दा ताम्बा एउटा भए भयो अब बि उपचार गर्दाखेरि लामा चाहिएन झाँक्रीले गर्छ अब मर्दाखेरि तिनटै चाहिन्छ ता फेरि ताम्बाले सबभन्दा अगाडि ब बसेर क त्यो संस्कृतिविद्ले अब फल्ला यति दिनमा यसरी यसरी मऱ्यो उनलाई चाहिँ तिमीले विधि विधानअनुसार धार्मिक विधि विधानअनुसार यसलाई उसको काजकिरा गरिदियो भन्छ उसले अनि बिचमा बोल्ने चाहिँ के गर्छ भने शुद्ध शान्ति अब त्यहाँ विभिन्न चाहिँ भूत प्रेत आउला यताउति होला काम गर्नु नदेला भनेर ऊ झाँक्रीले बोनले भनौँ न फेदाङमा भने पनि भयो बिजुवा भने पनि भयो झाँक्री भने पनि भयो तिनीहरूले चाहिँ त्यो काम गर्नको निम्ति प्रेत नआओस् भनेर ढ्याो ठोकेर सफा गरिदिएपछि अनि लामाले त्यहाँ त बुद्धको शान्ति पाठ गर्ने हो अरू त गर्दैन यसरी पद्मसम्भकै पालामा तामाङहरूमा तिब्बतीयले पा, ल्याएको होइन गुरुले नै यो धर्म तामाङसम्म चाहिँ फैला किनभने उनी भाषा जान्दथे र तामाङ गुरुङ थकाली अब यो डोल्पो अनि भुटान सिक्किम यो हिमाली बेल्टमा चाहिँ उनले ल्यायो त्यही धर्मलाई चाहिँ निङमा भन्छ सबभन्दा पुरानो धर्म हो त्यो पद्मसम्मको धर्मलाई निङमा भन्छ अनि हामी यो भुटानदेखि लिएर लद्दाखसम्मकोले उनको धर्म मान्छौँ त्यसपछि पनि अर्को तिनवटा धर्म सेक्ट छ क्या त्यहाँ त्यो तिनवटा छ त्यहाँ त्योभन्दा पछि अर्को तिनवटा जन्मिया छ तर तामाङहरूले त पुरानै मान्छ त्यो नयाँ चाहिँ जस्तो दलै लामाले मान्छ दलै लामाको छुट्टै हो त्यो चाहिँ त्यहीँबाट सेक्ट भएर त्यहाँ सेक्टर okay. उनको चाहिँ भिक्षुपट्टिको सेक्ट हो अब अरूहरूको पनि मार्फत गुरुहरूको पनि त्यहाँ छ तर तामाङले मान्ने चाहिँ पद्मसम्भव गुरुकैबाट भएपछि सातौँ शताब्दीबाटै तामाङहरू बुद्ध धर्ममा आएको देखिन्छ अब यहाँनिर एउटा प्रश्न जोडिहाल्नु नेपालको समग्र जातीय जनजातीय पृष्ठभूमि हेर्दाखेरि तामाङ चाहिँ आदिवासीहरूमा दोस्रो ठुलो सङ्ख्या भएको आदिवासी जनजातिमा पर्छ होइन यसको छुट्टै इतिहास छ छुट्टै पृष्ठभूमि छ यसको आफ्नो चाहिँ प्रथाजनित परम्परा पनि छुट्टै छ है मैले यो किन जोड्न चाहिरहेको छु भने अहिले कन्टेम्परेरी इस्यु के आइरहेको छ भने निश्चित जाति समूह निश्चित जनजाति आदिवासी जाति समूह बिचमा हुने एउटा प्रथाजनित परम्परालाई लिएर मान्छेहरूले चाहिँ कटाक्ष गर्ने गरेको तिनमा चाहिँ त्यो जेनेटिक फल्स भएको जेनेटिक फल्स प्र्याक्टिस भएको किसिमको भाष्य निर्माण गरिरहेका छन् यसलाई त एकतिरबाट हेर्दाखेरि त एक, एक किसिमको त्यो कल्चरल एथनिक जेनोसाइड जस्तो पनि देखिन्छ नि कि कसैको चाहिँ प्रथाजनित परम्परालाई नै ढिरेल गर्ने काम होइन यो त हाम्रोमा छैन यस्तो त हुँदैन भन्ने किसिमको चाहिँ त्यो त्यो एक किसिमले अघि दाइले भन्नुभयो जस्तै आन्तरिक उपनिवेशवादी त्यो भाष्यकै निरन्तरता निरन्तरता जस्तो देखिन्छ दाईले आफ्नो किताब जुन तामाङ उद्गम इतिहास र राष्ट्रियतामा पनि तामाङ एउटा छुट्टै पृष्ठभूमि भएको अलग पहिचान भएको एउटा जाति समूह आदिवासी जनजाति र अझ दाईको तर्क चाहिँ के छ भने तामाङ जाति भनेको नेपालको आदिवासी जनजाति हो जो सदियौँदेखि यहीँ छ फर्स्ट कम्युनिटी फर्स्ट सिभिलाइजेसन जस जसले सुरु गरेँ तीमध्येमा एउटा तामाङ कम्युनिटी पनि थिए भन्ने एउटा दाइको तर्क छ है मैले यो जोड्न खोजेको चाहिँ तामाङ समुदाय चाहिँ कस्ता किसिमका संस्कार संस्कृति परम्परा अथवा धर्म थर प्रणाली र विवाह प्रणालीले गर्दा अरू जातिभन्दा फरक छ मेरो एउटा प्रश्न र अर्को अहिले त्यो फरक हुने कुरालाई लिएर चाहिँ वर्चस्वशाली जाति समूहले किन प्रश्न गरिरहेको होला त यो मनोविज्ञानको पछाडि कारक के देख्नुहुन्छ आदिवासी भनेपछि उसको आइडेन्टिटी नै फरक हो भाषा फरक हुन्छ संस्कृति फरक हुन्छ संस्कार फरक हुन्छ भूमि फरक हुन्छ अनि उसको प्रकृतिसँग जोडिएको हामी हौ भन्ने पनि एउटा नेपालबाट गएको अमेरिका बस्यो भने पनि उसले आफूलाई नेपालप्रति गर्व गरिरहन्छ नि खाना चाहिँ अमेरिकाको खान्छ होइन त्यो किन गर्छ भने उसको आफ्नो आइडेन्टिटी छ नि त एउटा तामाङ जहाँसुकै गएर बसे पनि उसले तामसालिङ भनिरहन्छ किन ऊ त यहाँको हो नि त उसको पुर्खा त यहाँको हो ऊ फर्केर एक दिन एक दिन, दिन त्यहाँ नपुगी हुँदैन जस्तो सिन्धुपाल्चोकमा मेरो पुर्खाको चाहिँ घरथर छ हामी जति व्यञ्जनहरू लामा ग्रुप छौँ संसारभरिको लामा एकपल्ट सिन् त्यहाँ सिन्धुपाल्चोको तपाईँको रिस्याङ्गो भन्ने ठाउँमा पुगेकै हुन्छ त्यहाँ चाहिँ ठुलो पूजा हुन्छ कुल पूजा हुन्छ कुल पूजामा सबै व्यञ्जनहरू जहाँको अमेरिकाको भए पनि त्यहाँ पुग्छ किनभने ऊ आफ्नो पहिचान खोजिरहन्छ क्या आफ्नो दाजुभाइ चिन्नु खोज्छ आफ्नो परम्परा आफ्नो संस्कृति के पुझा पुझा हो भनेर अनि त्यो भित्र रहिरहन्छ र हाम्रो ताम्बा भन्ने जुन हुन्छ उसले त्यो संस्कृति मेन्टेन गराइरहन्छ क्या ताम्बा भनेको विध हुन्छ त्यो बिहाबारी गराउने कुटुम्बको हो कोसँग बिहा गर्नुहुन्छ कोसँग गर्नु हुँदैन जस्तो दाजुभाइ आफ्नै भित्र भयो होइन त्यो त एउटै कुलको भयो अब हाम्रोमा गोत्र पनि छ यता गोत्र भन्छ हाम्रो चाहिँ फोरुई भन्छ फोरे भनेको स्वागे पनि भन्छ अब हिन्दूहरूले भयो त्यसलाई गोत्र भन्छ हामी व्यञ्जनहरूको पाँचवटा दाजुभाइ छौँ अब म योजन भएँ लोप्चन्छ मिक्चन छ बोमजन छ डुम्जन छ हजारै वर्ष धेरै टाढो बसेको भयो भने हामी दाजुभाइको बिचमा व्यापारी हुँदैन दाजुभाइ भयो नि त्यो एउटै गोत्रको भयो पाँचवटा त्योभन्दा पर हामीले चाहिँ मोक्तानको अर्को फेरि एउटा गोत्र छ होइन मोगतान छ तपाईँको ठोकर छ स्याङतान छ अनि पाख्रिन छ पाँच सातवटा त्यसको पनि दाजुभाइ छ त्यो बिचमा संसारभरि कहीँ कहाँ हुन् बिहाबारी हुँदैन त्यो दाजुभाइ नै भयो अलग अलग छन् तर गोत्रे दाजुभाइ हुन् तिनीहरू त्यसमा उनको बिचमा बिहाबारी हुँदैन फेरि अर्को के हुन्छ भने दिदी बहिनीको छोरा छोरी छ भने पनि त्यसको बिचमा हाम्रो बिहाबारी हुँदैन मेरो आमा मोक्तन स्याहब हो अर्को कुनै मोक्तन स्याहको छोरी मैले ल्याउनु हुँदैन थर कुटुम्बै भए पनि बाउ चाहिँ मैले बिहा गर्नु हुने कुटुम्ब हो तर आमा आमा चाहिँ दिदीबहिनी भयो नि त एउटै थरको भयो नि त्यसको छोराछोरी हामीले बिहा गर्नु हुँदैन हाम्रो कल्चरै त्यही हो <coughs> अब अरू कुरो जहाँसम्म छ मामाको छोरी फुपूको छोरी बिहा गर्नुहुन्छ कि हुँदैन हामीले त्यसलाई अघि मैले भने दुइटा फर्मुला त्योभन्दा बाहिरको कुटुम्ब हो नि उसको भाउ मेरो भिनाजु त अलग्गै कुटुम्ब हो no. नि उसको सन्तान अब मोक्तानहरूको आफ्नै अलग्गै गोत्र छ मेरो अलग्गै गोत्र हो मेरो फुबो मामाले लग्यो होइन त्यो त अलग गोत्रमा गयो नि त उसको ब्लड त अलग्गै भयो नि ऊ त मोक्तानको गोत्रको के अरे सन्तान उत्पादन गरेर बढाइदिन गएको न हो अब उनको छोरी मैले ल्याएँ भने अर्को गोत्रको अर्को गोत्रमा आयो नि फेरि अर्को <coughs> <laughs> के छ भने हिन्दूहरूको चाहिँ सासु ससुरा भन्ने चलन हुन्छ हाम्रो त बाहुनकै छोरी ल्याए पनि हामीले मामै भन्छौँ क्या त्यसलाई बुझ्नु भएन क्या अनि मेरो छोरोले बाहुनको छोरी ल्यायो भने पनि मेरो जानलाई त्यो नानीले के भन्छ त्यो बुहारीले फुपू भन्छ त्यो सासु भन्ने चलन छैन नि सासु भनेको सामन्ती शब्द पऱ्यो ससुरा भनेको सामन्ती हो हाम्रो त समा सम्धि भन्ने पनि छैन नि भेनाजु भेनाजी हुन्छ सालो सालै हुन्छ बहिनी बहिनी नै हुन्छ दाजु दाजु हुन्छ छोराछोरीको के अरे अलग कुटुम्बको बिचमा बिहा हुन्छ अनि राई नै रहेछ रहिनी रहेछ भने पनि मैले फुपू नै भन्छु सासु भन्दिनँ नि बुझ्नु होइन अब हिन्दूमा त सासु भन्नु पऱ्यो मेरो कल्चरमा त फुपू त्यसो भएर त्यो मामाको छोरी ल्याउने भएर आफ्नो ठ्याक्कै मामाको छोरी ल्याउने भन्ने कुरो पनि होइन सबै मामा हुन् त कुटुम्ब अनि मामा भन्ने शब्दको परिभाषा अलग रहेछ नि त मामा भनेपछि त सबै मेरो आफ्नो मामा पनि भयो सबै कुटुम्ब के हो मामा नै भयो मैले छोरी ल्याएपछि ऊ मामा भइको उनको श्रीमती फुपू भयो माइज भन्ने हुँदैन हाम्रो अनि मामा छोरी नल्याए त कि बाहुनको ल्याउनु पऱ्यो कि दलितको ल्याउनु पऱ्यो mm -hmm. आफ्नो जातमा ल्याउनु त मामाकै त ल्याउनु पऱ्यो मगरको पनि त्यही हो गुरुङको पनि त्यही हो मामा छोरी ल्याउने भनेको कुटुम्बको ल्याएपछि मामाको छोरी ल्याउने बुझ्नु होला क्या oh. त्यसो भएकोले <clears throat> यो भनेको आफ्नो एउटा पहिचानको तपाईँको चाहिँ समाजको आफ्नो ऊ हो त्यो नीति नियम हो समाज चल्ने प्रक्रिया हो त्यो त्यो नभए समाज चल्दैन नि न त दाजु बहिनीको बिचमा बिहा होला कहिनी अनि र भदाको बिचमा होला बाउ र छोरीको बिचमा होला त्यो भएर कानुन बनाउँछ समाजले हाम्रो तामाङले तामाले कानुन बनाउँछ यो योसँग बिहा गर्नुहुन्छ यो योसँग गर्नु हुँदैन अनि यो योसँग यो यो कारणले पार्खा मिल्नुपर्छ भन्छ होइन कोही चाहिँ घोडा बर्ग छ कोही बाघ वर्ग छ भने पनि बिहा गर्नु हुँदैन भन्ने पनि छ धेरै कुराहरू छ नि त त्यो संसारभरि यही हो फेरि आदिवासीहरूको गोत्र हुन्छ र आफ्नो गोत्रको बिचमा बिहाबारी हुँदैन जब मातृ सत्ताबाट हामी बाहिर निक्ल्यौँ पितृसत्तामा आएपछि गोत्र बन्यो पुरानो त्यो बाहुनको गोत्र हो त्यही हुन्छ हाम्रो पनि हुन्छ चाइनिज पनि हुन्छ तपाईँका सबैको चाहिँ गोत्रमा बिहाबारी नगर्ने भन्ने हुन्छ अब कहिलेकाहीँ के पनि हुन्छ भने थोरै जनसङ्ख्या भयो बिहा गर्ने ठाउँै भएन भने त्यस्तो बेला चाहिँ चाइनिजहरूले एउटा के गरेर छ भने तिन पुस्ता चार पुस्ता पर भएपछि ऊ थर छुट्याइदिने अनि दाजुभाइकै बाजेले देख्नुहुन्न नदेखेको नातानातिनीको बिचमा चाहिँ थर छुट्याइदिएर बिहारी पहिला गरेछ चिनमा घाँसी भन्ने जातिले त अहिले हाम्रोमा पनि त्यस्तो हामी देख्छौँ पाँच छ पुस्ता पछाडि त्यस्तो बिहा गर्ने चलन पनि छ तर त्यो कहिले थियो भने जनसङ्ख्या कम हुँदा त्यो गर्ने अब अर्को के छ अब हाम्रो खास गरी भोटेहरूको त बहुपति राख्ने पनि त छ नि होइन हिन्दूहरूको पनि बहुपत्नी राख्ने छ बहुपत्नी राख्छ नि त हाम्रो बहुपति राख्छ हिन्दूहरूको बहुपत्नी राख्छ यो त आफ्नो कल्चर हो र त्यो कल्चर हजारौँ वर्षदेखि आएको छ त्यसलाई हामीले गाली गर्नु सम्मान गर्नु पर्छ त्यसमा कमी कमजोरी छ भने के हो आफ्नो राय दिनु पऱ्यो कमी कमजोरी नभए दुनियाँ त कहाँ हुन्छ र तर त्यसलाई सम्मान नगरेर गाली गर्नु या त्यसमाथि चाहिँ अनावश्यक ढङ्गले टिका टिप्पणी गर्नु त्यो भनेको चाहिँ एउटा त मान्छे कस्तोहरू छ भने आ, यो बुद्ध आउँछ क्या पापस्मिङ स्मिङ रमती मन मान्छे मन पापी छ <laughs> त्यो भएर तुरुन्तै धर्म गरिहाल होइन भने तिमी पापमा फस्छौ भन्छ क्या हाम्रो जातीय कल्चर पनि त्यही हो खस आर्यहरूले जो सत्तामा बस्यो अरू अरूको प्रगति देख्नै नचाहने आफ्नो चाहिँ ठिक भन्ने अरू जति जम्मै जा बेठिक उसको कानुन उसको लागि पो ठिक हुन्छ त मुसलमानको कानुन हिन्दूलाई ठिक हुँदैन yeah. नि हिन्दूको कानुन मुसलमानलाई हुँदैन yeah. हाम्रो पनि जनजातीय कानुन खसारेलाई हुँदैन खसारे कानुन हामीलाई हुँदैन खसारे खाने दलितलाई पनि त भएन दलितले छोरी लग्यो भने तपाईँको चाहिँ घरै जलाइदिने मान्छे मार्ने त्यस्तो पनि नीति हुन्छ त्यस्तो त हुनु हुँदैन Yeah. त्यस कारणले मान्छेको प्रचलन अनुसार चल्ने कुरामा हामीले के गर्नुपर्छ त्यसलाई इज्जत गर्नुपर्छ इज्जत गर्नुपर्छ साह्रै गलत रहेछ भने ठिक छ त्यसलाई सुधारण चाहिँ हामीले कराउनुपर्छ जस्तो छुवाछुतको कुरा छुवाछुतको कुरा डेमोक्रेटिक हिसाबले पनि गलत हो संविधान नै बोल्छ कानुन नै बोल्छ हामीले पनि बोल्दैछौँ तर प्र्याक्टिसमा छ नि yeah. प्र्याक्टिसमा नि हुनु हुँदैन भन्छौँ नि त हामी त्यस्ता कतिपय कुरा जुन डेमोक्रेटिक छैन त्यो कुराको विषयमा हामीले बोल्नुपर्छ तर अर्काको कल्चर उनीहरूको त्यो सिस्टमभित्र बसेको छ हजारौँदेखि चलेको छ त्यसलाई चाहिँ बेठिक अनि मेरो चाहिँ ठिक भन्यो भने त उसको ठिक हुने कारण के हुन्छ <laughs> होइन जस्तै एउटा उदाहरण दिन्छु म <laughs> हाम्रो तामाङको छोरी चाहिँ जुनसुकै जातले लगे पनि त्यो जात हुँदैन जस्तो मेरो छोरी यो मोक्चन पाख्रिनले लग्यो भने श्रीमान नै हुन्छ श्रीमती नै हुन्छ पाख्रिन हुँदैन तर हिन्दूहरूको के छ भने रेग्मीको छोरी न्यौपानीले ल्यायो अब त्यो केटी रेग्मी रहेन न्यौपानी नै भयो अब हाम्रो मान्छेले के भन्छ भने दाजु कसरी बिहा भयो न्यौपानी न्यौपानी त्यहाँ भन्छ कि हाम्रो मान्छेले अब श्रीमानले पनि न्यौपानी लेखेको छ श्रीमतीले न्यौपानी लेखेको छ अहिले श्रीमान श्रीमती दुइटै न्यौपानी हो भने कसरी बिहा भयो तर ऊ त न्यौपानी होइन रेग्मी भयो नि छोरी त रेग्मी हो नि लेख्नु के पर्थ्यो भने रेग्मी नै लेखिदिएको भए मान्छे भ्रम हुँदैन थियो रेग्मीको छोरी न्यौपानीले ल्याएको छ तर श्रीमती पनि न्यौपाने श्रीमान पनि न्यौपानी हो भने दाजु भयो नि त त्यो भ्रम त भयो अब हाम्रो तामाङमा चाहिँ के हुन्छ भने म योजन हो मेरो श्रीमती मोक्तन छ भने मोक्तनै लेख्छ उसले हाम्रो हिसाबमा घरमा पनि श्रीमान सीताराम योजन श्रीमती कुनै मोक्तन त्यो प्रश्न छ नि मोक्तनको छोरी ल्याएको छ भने बुझिहाल्यो कुटुम्ब मोक्तन, मोक्तन, mm -hmm. मोक्तन। mm. अब त्यसलाई पनि योन्जनै लेखे भए के हुन्थ्यो <laughs> मोक्तनको छोरी हिञ्जनै लेखेपछि त व्यञ्जनको छोराले ह्यञ्जनको छोरी कसरी बिहा गर्यो <laughs> त्यो क्वेसन उठ्छ नि त uh. तर उनीहरूको त्यही चलन छ ल्याउँछ त कुटुम्बकै छोरी ल्याउँछ तर यता ल्याएपछि के गर्छ आफ्नो कुलमा हुल्छ होइन त्यसलाई उसले न्याउ पनि बनायो त्यो उनीहरूको कल्चर हो त्यसमा ते हामीले तेरो बेठी तँलाई कुट्नुपर्छ भन्नुहुन्छ uh. त्यसलाई सम्मान गर्नु पऱ्यो नि ऊ uh. त्यसरी नै चलेको छ होइन अब समयले भोलि त्यो ठाउँबाट अरू ठाउँ पुग्ला अब अहिले अन्तर्जातीय विवाहहरू हुन थाल्यो तामाङले तामाङको ताम ताम छोरी भेटाउँछ कि भेटाउँदैन लिम्बूले लिम्बूको छोरी भेटाउँछ कि बाहुनको भेटाउँछ अहिले त ग्यारेन्टी भएन नि अहिले त मुलुक त दुनियाँ त अर्कै ठाउँ गयो अब हाम्रो छोराले कुहिनी लिएर आएछ अब के गर्नु इन्टरनेसनल भइसक्यो नि समाज त तैपनि हाम्रो कल्चर चाहिँ यस्तो थियो भन्ने हो नि त र त्यो अझै पनि बाँचेको छ त्यसलाई हामीले सम्मान गर्नुपर्छ त्यो बेठी कुरा गर्नु हुँदैन त्यस्तो काम जसले गर्छ त्यो दण्डको भागी हुन्छ किनभने उसले त्यो समानता भन्ने बुझेन नि समाजमा समानता हुन्छ अर्काको आधार गर्नुपर्छ भन्ने बुझ नबुझेर आफ्नो कुरो थोपर्छु भन्यो भने त पृथ्वीनारायण भइयो नि त्यो पृथ्वीनारायणले अरूमाथि भाषा थुपऱ्यो धर्म थुपऱ्यो मान्छेको इकोनोमी नै खाइदियो यसमा एउटा कुरा चाहिँ म जोडिहाल्छु दाइ जस्तो हो यसरी चाहिँ विभेदजन्य भाष्य निर्माण गर्न मद्दत गर्ने शिक्षित जो चाहिँ समाजमा एउटा राम्रो पेसा कर्म अपनाएर हिँडिरहेका शिक्षितहरूले नै यस्तो किसिमको भाष्य निर्माण गर्न चाहिँ मद्दत पुर्याइरहेको देखिन्छ होइन तिनीहरू चाहिँ तिनीहरूको यस्तो किसिमको यो हरकत चाहिँ क्षमा योग्य अपराध हो कि होइन होइन यो मान्छे पढ्यो भने रहेछ मैले के गरेँ भने मसँग सँगैको साथीहरू बढे बडे डाक्टर छ नि बिहान पशुपतिमा गएर टिका लाउँदै हिँड्यो हुन्छ है भगवान् बचाइदेऊ भनेर <laughs> त्यो नाचेले किन ना डाक्टर पढेको एनाटोमी त त्यसले पढ्यो हो नि उही <laughs> गएर भनेपछि त्यो बुद्धि भएको मान्छे रहेछ <laughs> पढ्यो भनेर हुँदैन नि त्यो नैतिकता त्यसमा छ कि छैन भन्ने कुरा आउँछ नैतिकता छ भने एउटा नैतिक धरतलमा बसेर बोल्छ नत्र पढेर मान्छे पढेर त के हुन्छ पढ्नु त किन्न पाइन्छ विवेक किन्न पाइँदैन यो प्रविधि त किन्न पाउँछ नि त अनि उसको नियत के छ भन्नेमा हेर्नु पऱ्यो क्या कहिलेकाहीँ अब भन्दै जाँदा भनिदियो नभन्नु पर्ने पर कुरा कहिलेकाहीँ नियत बस भन्यो अब नियत बस भन्यो भने त्यो दण्डभागी हुनुपर्छ त्यसलाई कानुनले दण्ड गर्नु गर्नुपऱ्यो कानुनले दण्ड गरेन भने समाज उफ्रिनु पऱ्यो नि त सारा चाहिँ जनजातिहरू बोल्न पऱ्यो अनि समाज बोल्न थालेपछि उसले पनि थाहा पाउँछ अरूले पनि थाहा पाउँछ ओहो अब बोल्नु नहुनु चाहिँ अब तिनीहरू उठेछ अब तिनीहरू आज कलमले मात्रै बोल्दैछ भोलि हातै पनि ल्याउन सक्छ त्यो एउटा त राम्रो पनि हुन्छ यस्तो कुरोहरू किनभने दुई थरीलाई नै अब सडकमा ल्यायो नि त अब उसले पनि थाहा पायो नि अब बोल्नु हुन्न किन तिनीहरू जागेको रहेछ त्यो एउटा भाष्य त क्रिएट भयो नि अब दा यसलाई अनि अभिव्यक्ति स्वतन्त्रतिर पनि सँग पनि जोड्ने गर्छन् नि केही मान्छेहरूले यसलाई कसरी के भन्दैन नियतवश खराब कुरा गर्नलाई अभिव्यक्ति स्वतन्त्र हुँदैन बुझ्नु भएन कि अभिव्यक्ति स्वतन्त्र भने त कस्तो हो भने कुनै कुरोलाई विरोध गर्नु पर्यो पञ्चायतमा पञ्चायत विरोध गर्नु पाइँदैन थियो हामीले विरोध गर्दाखेरि हामी दण्ड भागी हुन्थ्यौँ पाँच वर्ष जेल बस्थ्यौँ नि त होइन व्यक्ति स्वतन्त्र भनेको थियो, थियो। न्यायको निम्ति मान्छेको हितको निम्ति उत्थानको निम्ति प्रगतिको निम्ति अब यो त कस्तो हो भने अरूलाई दमन गर्न बाबुबाजेले गरेको थियो म पनि त्यही बाटोमा हिँड्छु भनेर हिँडेपछि त त्यो त अभिव्यक्ति स्वतन्त्र भएन कुटाइ खाने स्वतन्त्र हुन्छ क्या त्यो तपाईँ बाटोमा हिँडिराखेको छ अभिव्यक्ति स्वतन्त्र भन्दै मैले ए तँलाई ठोकौँ भन्यो भने तपाईँले झोक नि चल्छ आफ्नो बाटोमा हिँडेको मान्छेलाई ठोक्छु भनेपछि अनि तपाईँ बलियो हुन्छ उसले तपाईँ ठोकेर हिँड्नुहुन्छ त्यस्तो अभिव्यक्ति स्वतन्त्र के काम अभिव्यक्ति स्वतन्त्र भनेको डेमोक्रेसीको निम्ति अग्रगामी कदमको निम्ति एउटा मिसनको बाटो हिँड्दा अरूले गलत गरेछ भने तैँले गलत गरिस् जस्तो हाम्रो कम्युनिस्ट आन्दोलनमा हामी त नयाँ जनवादी क्रान्ति हुँदै समाजवादको क्रान्तिमा हिँडेको अब ओली र प्रचण्डले छोडिदियो हामीले उनीहरूलाई के भन्छौँ भने तिमीहरू गल्ती गऱ्यौ तिमीहरूले बदमासी गरेछौ त्यो एउटा रुटमा ल्याउनलाई भन्ने ऊ आउँछ आउँदैन आफ्नो कुरा हो तर हामी हिँडेको बाटो त उसले छोड्यो नि त त्यसो भने तेरो बाटो गलत हो भन्नु अभिव्यक्ति स्वतन्त्र हो तर बाटो हिँडेको मान्छेलाई देख्नु छ तँलाई आज ठोक्छु बाटोमा भन्नु चाहिँ अभिव्यक्ति स्वतन्त्र हुँदैन त्यो ब्यामान्नु त्यस त्यो डन्डको भागी हुन्छ त्यसलाई बाटो हिँड्ने कुटेर पनि हिँड्छ oh. नि त त्यसले के गर्छ त oh. आफ्नो बोलीले आफै कुटाइ खायो oh. त्यसलाई त्यस्तो बोल कसले भनेको थियो अरूले त भनेको थिएन नि अनि तपाईँले ठटाएर हिँड्नु अब त्यो आफै चित खाइ खाएन ए अब यस्तो बोल्नु नगर्नु छ कुटै खाँदैछ भने उसले बुझ्यो नि अहिले जसले यो कुरा गर्यो सारा चाहिँ तामाङ अब सबै जनजाति अहिले त स्टेटमेन्ट त आउनु थाल्यो नि त अब उसले बुझ्यो होला नि उसले मात्रै बुझेन कि त्यस्ता समुदाय धेरैले आऊ बुझ्छ <laughs> किन अहिले स्टेटमेन्ट त मात्रै आयो फेरि अर्को बोल्यो भने दनक पनि पाइन्छ भन्ने ठाउँ पुग्छ नि यो राम्रो भएको छ यसले एउटा सङ्घर्ष लगिल्यायो नि मान्छेलाई युनाइट गरायो त दुइटा चरित्रको बिचमा त युनाइट भयो नि त अनि जो कमजोर पक्ष थियो उसलाई अरूले साथ त दिएन उसाइकाले पनि त दिएन नि त त्यसबाट अब उसले सिकेको हुनुपर्छ अहिले मेरो विचारमा राम्रो भएको छ ओके दुई हजार छैसठी सालमा दाइले सङ्घीयताको पक्षमा भन्ने एउटा किताब लेख्नुभयो यो किताबको चर्चा यहाँ गर्न अहिले सान्दर्भिक किन भयो भन्दाखेरि दुई हजार बहत्तर सालको संविधानले चाहिँ अक्षरश सङ्गीता सङ्घीयतालाई चाहिँ तपाईँको कार्यान्वयन गरेको अवस्था छ तर अहिले मान्छेहरूले के भाष्य निर्माण गर्न थाले भने सङ्घीयता भन्ने कुरा चाहिँ यो भद्दा व्यवस्था हो यो खर्चिलो व्यवस्था हो भन्ने गरेका छन् दुई हजार छैसठी सालमा दाइले आफ्नो किताब मार्फत या त्योभन्दा अगाडि पनि विभिन्न मञ्चहरू मार्फत लेख मार्फत चाहिँ सङ्घीयताको निरन्तर वकालत गर्दै आउनुभयो अहिले जुन किसिमको सङ्घीयताको अभ्यास यो देशमा छ त्यो सङ्घीयताको अभ्यास त्यो चाहिँ हामीले या दाइले कल्पना गर्नुभए जस्तो दाइले प्रस्ताव गर्नुभए जस्तो सङ्घीयताको त्यो स्थिति अथवा त्यो किसिमको बनावट छ कि छैन र अहिले सङ्घीयता चाहिँ यो खराब व्यवस्था हो यो खर्चिलो व्यवस्था हो यो चाहिँ नेपाल जस्तो सानो देशको लागि आवश्यक छैन भन्ने किसिमको भाष्य जसरी फेरि निर्माण भइरहेको छ सङ्घीयता विरोधी भाष्य यसलाई कसरी हेर्नुभएको छ दाईले यो त इन्टेन्सन पनि छ एउटा त यो संहिता जुन भनियो यो सङ्घीयता नै होइन भन्दा संहिता भनियो राजा वीरेन्द्रले पहिला पाँचवटा क्षेत्र बनाएको थियो क्या प्रदेश विकास क्षेत्र विकास क्षेत्र पछि छवटा बनायो अहिले यिनले सातवटा बनायो त्यति हो पहिला यिनले पनि छवटा बनाएको थियो त्यो कर्णालीवालीहरूले अलिक करायो खसहरूले एउटा mm -hmm. थपिदियो सातवटा बनाएको नि अनि त्यो पहिलाको पनि सङ्घीयता थियो त सङ्घीय त्यो त भूगोल प्रशासनको लागि भूगोल बाँडेर प्रशासन चलाउनलाई एउटा सुविधा क्षेत्र बनाएको हो अब प्रश्न आउँछ सङ्घीयता कसलाई चाहिएको भूगोललाई चाहियो कि मान्छेलाई चाहिएको अनि सङ्घीयताको निम्ति लडेको को बुझ्नु भएन तपाईँको टाउको दुखेको छ ओ उहाँलाई लगाएर टाउकोमा औषधी हालेर हुन्छ तपाईँले मागेपछि त तपाईँलाई उपचार गर्नु पऱ्यो नि त अनि आदिवासी जनजाति दलित महिला मधेसीले त्यसपछि चाहिँ माओवादी पार्टीले कतिपय अन्य वाम पार्टीहरूले के गर्यो भने सङ्घीयताको एउटा मोडल दियो सङ्घीयता भनेको जाति भाषा क्षेत्रलाई हेरेर सङ्घीयता बनाउनु पर्छ किन ओरलभरि सङ्घीयता त त्यही हो इन्डियामा पनि त तपाईँको सङ्घीयता चाहिँ पहिला यस्तै भूगोल बाँडेको थियो तर केरलामा के भयो भने भाषाको आधारमा बाँड्ने भनेपछि इन्डियामा चाहिँ जम्मै भाषाको आधारमा यहाँ जातिको आधार जस्तो बङ्गाल पन्जाब होइन <coughs> माथि चाहिँ काश्मीर जति सङ्घीयता छ के भाषाको आधारमा हुन्छ के जातीय बसोबासको आधारमा हुन्छ कि चाहिँ विविध क्षेत्र छ भने त्यो क्षेत्रको अहम भूमिका कसको हुन्छ त्यो जातिलाई लिएर बनाएको जस्तो युपी होइन त्यहाँ पनि अवध भाषालाई मुख्य बनाएर ल्याएको हो त्यहाँ मुसलमानको पनि ठुलो बस्ती हो तर अवध भाषालाई प्राथमिकता दिएर ल्यायो त्यसो भएकोले संसार भने नै <coughs> राज्य भनेको जा राष्ट्र भनेको जाति हो राष्ट्र निर्माण भनेको चाहिँ त्यसको भूगोल हुन्छ त्यसको भाषा हुन्छ त्यसको चाहिँ तपाईँको आफ्नो परम्परा हुन्छ र उसको आफ्नो एउटा अहम भन्ने पहिचान पनि हुन्छ नि हो हामीले त्यसको आधारमा पर्छ भनेको त्यो जनजातिलाई दिने भनेर पावरमा गएपछि जनजातिलाई नदिनको निम्ति यो बनायो अब यो त बेकामको त भइगयो नि <laughs> यो त कामको त भएन नि किन यसमा राइट्स नै छैन माथि प्रधानमन्त्रीले सबै भत्काउनु पनि सक्छ बनाउनु पनि सक्छ भनेपछि यो सङ्घीयता संहिता भयो यो त बिना कामको भयो नि त यो त हिजोको कस्तो देख्छु भने हिजोको जिल्ला पञ्चायतको सभापति जस्तो लाग्छ क्या त्यो अहिलेको मुख्यमन्त्री सिडिओले राज्य गर्दैछ त्यो मुख्यमन्त्रीले के काम मुख्यमन्त्री मुनि सिडिओ हुनु पर्थ्यो नि त पुलिस त मुख्यमन्त्री हातमा हुनु पर्दैन त्यति नभएको अनि यो त भद्दा कामै कामैनालाइन त भयो नि तर हाम्रो अर्थ के हो भने संहिता खारिजी होइन हामीले जाति भाषा क्षेत्रको र स्वायत्त अधिकारसहितको त्यो माथिले हल्लाउने खालको होइन त्यो खालको सङ्घीयता दिनुपर्छ भनेर हिजो पनि वकालत गऱ्यौँ अहिले यसको पनि हामी विरोध गर्छौँ तर सङ्घीयता चाहिँ छ सङ्घीयता के को आधारमा यो, यो आधारमा चाहिन्छ भनेर हामीले भनेका छौँ त्यो सङ्घीयता महँगो पनि हुँदैन त्यो सङ्घीयता अधिकार सम्पन्न हुन्छ अहिले जस्तो प्रधानमन्त्रीले पैसा दिए चल्ने पैसा नदिए नचल्ने हुँदैन किन त्यो त आवश्यक पावरफुल हुन्छ नि त होइन अमेरिकाको सङ्घीयता हेर्नुहोस् न तपाईँ त्यो राष्ट्रपतिले सङ्गीत हलाउँछ त्यसको बाउको दम छ त्यस्तो सङ्घीयता चाहियो नि त परराष्ट्र पो अमेरिकाको राष्ट्रपतिले हेर्छ मिलिट्री एउटा हेर्छ भित्र त्यसले हेर्छ गृहमन्त्रीको त कामै छैन त्यहाँ oh. किनभने तल त ता सङ्घ छ नि oh. त त्यस्तो सङ्घ हामीले खोजेको अहिले पनि हाम्रो लडाइँ त्यही हो त्यो जबसम्म आउँदैन हामीले त्यो पहिचानको निम्ति पर्छ ओके okay. दाइले चाहिँ यो तामसालिङ प्रदेश अथवा तामसालिङको परिकल्पना चाहिँ पञ्चायतकालदेखि नै गर्नुभएको देखिन्छ आफ्नो किताब जस्तो तामाङ उद्वङ इतिहास र राष्ट्रियता दुई हजार चौवालिसदेखि लिएर विभिन्न चाहिँ लेखहरूमा समेत तामसालिङ शब्द उल्लेख गर्नुभएको छ सम्भवतः तामसालिङ शब्दलाई चाहिँ व्याख्या गर्ने हजुर नै पहिलो व्यक्ति होला जस्तो लाग्छ है, है, है। मलाई तामसालिङ मला के हो तामसालिङ शब्दको व्युत्पत्ति त कसरी भयो त्यो त अब होला त्यसको होइन तामसालिङ शब्दलाई चाहिँ राजनीतिक हिसाबले त्यसको राजनीतिक व्याख्या गर्नुहुने सम्भवत पहिलो व्यक्ति हजुर नै हो जस्तो मलाई लाग्छ अब मैले यो प्रसङ्ग किन यहाँ जोडेको भन्दाखेरि तामसालिङ प्रदेशको रूपमा अथवा चाहिँ सङ्घीयताको एउटा हिस्साको रूपमा एउटा सङ्घको रूपमा जुन परिकल्पना त्यति बेलाको कालदेखि नै दाइले गर्नुभयो त्यो तामसालिङ प्रदेशको परिकल्पना अहिलेको यो सङ्घीयताको जुन अभ्यासको चरणमा छ यो देश कतिको सार्थक हुँदै आइरहेको छ अब जस्तो <coughs> लिम्बुवान भन्नुहोस् न खम्बुवान त्यो ऐतिहासिक धरोहर हो नि हाम्रो ताम्सालिङ पनि त्यस्तै हो उहिलेदेखि बाबुबाजेले त्यसलाई आफ्नो बनायो राज्यले जतिसुकै दमन गऱ्यो भने ताम्सालिङकै भूमिभित्र हामी एउटा भाषामा बस्यौँ एउटा धर्ममा बस्यौँ एउटा कुटुम्ब बनाएर त्यहीँ बस्यौँ होइन आफ्नो चाहिँ आर्थिक आय आर्जन त्यहीँ गऱ्यौँ छोराछोरीलाई चाहिँ नयाँ तपाईँको चाहिँ नयाँ पिँढीलाई हामीले ज्ञान गुणहरू पनि त्यहीँ दियौँ त्यसमा यो त ऐतिहासिक चिजै थियो अब त्यसलाई चाहिँ कसरी अधिकार सम्पन्न बनाउने भन्ने मुद्दा हामी सबैको हो त्यसमाले तामसालिङ लगायत यो सबै जातीय पहिचानहरूको मुद्दालाई अघि बढाउनुपर्छ भन्ने कुरा मेरो कन्सेप्ट अठाइस सालदेखि नै थियो जब यो राजा वीरेन्द्रले नयाँ शिक्षा लागु गर्यो त्यसले नेवार र मैथिली भाषा त नेपालमा पढाइ हुन्थ्यो नि त त्यो पढ्न नपाउने हिन्दी र नेपाली पढ्ने भनेपछि त हिन्दी भनेको पनि हिन्दी हो नेपाली भनेको पनि हिन्दी हो नि यो त एउटै भाषा त हो हो र हयामा फरक छ त्यो भाषा पढ्नु पाउने भनेपछि अनि मेरो दिमागले के स्ट्राइक गर्यो भने पछि पछि गएर हामी समाप्त हुन्छौँ हाम्रो भाषा समाप्त हुन्छ हाम्रो भाषामा त स्कुल थियो हाम्रो भाषामा पढ लेखा हुन्छ हाम्रो भाषामा धर्मको किताबहरू छ लामाले चाहिँ रात दिन पढ्छन् हामीहरूले पनि अलिअलि पढेकै छौँ अब यो समाप्त हुन्छ भने चाहिँ त्यसको झगडा कसले गर्छ भने त्यसको त भूमि चाहियो त हाम्रो त अरू ठाउँ त लागु हुँदैन नि नेपाली किताब अमेरिका पढेर के काम मान्छे ताम्सालिङ किताब त ताम्सालिङ भएन त्यहाँ पढ्छ खम्बान भएन खम्बानमा किरा लिम्बूले किरा किताब पढ्छ त्यही नभए त कहाँ पढ्छ त्यसलाई राजनीति भाष्य चाहिँ ल्याउने काम त्यो जनजातिको किताबमा मैले <coughs> त्यसमा पहिला त ताम्सालिङ ताम्सालिङ भनियो हाम्रो भाषा संस्कृति ते त्यहाँ छ त्यसलाई बचाउनु पर्छ भनियो तर जनजातिको त्यो पहिलो किताब नेपालमा जनजाति समस्या लेख्दा चाहिँ होइन यो बचाउने मात्रै होइन पोलिटिकली राइट यसमा हुनु पऱ्यो नि त यो त स्वायत्त हुनु पऱ्यो त अनि पो राज्यले यसलाई दमन गर्नु सक्दैन भनेर अनि त्यो कल्पनाबाट जनजाति महासङ्घले अर्थात् यहाँको वामपन्थी राजनीतिमा पनि त्यो क्रान्तिकारी धारले चाहिँ त्यो राजनीतिलाई पौड्यो अब त्यसको राजनीति भाष्य त सुरुमा त मैले त गरेँ त्योभन्दा <laughs> त्यहीदेखि नै यो आन्दोलन पनि यति बेला प्रदेश नम्बर एकमा प्रदेशको पुननामाङ्कनको सवालमा आन्दोलन भइरहेको छ यो फागुनदेखि सुरु भएको आन्दोलन अहिलेसम्म पनि निरन्तर जारी छ यो बिचमा एकजना युवा लाजेहाङ लिम्बूले शहादत पनि प्राप्त गर्नुभयो त्यस्तै गौहत्या प्रकरणमा पक्राउ परेका व्यक्तिहरूको आदिवासीहरूको पक्षमा विभिन्न ठाउँमा मोर्चाहरूसहित आन्दोलन भइरहेको छ प्रतिरोध भइरहेको छ सँगसँगै आदिवासीहरूको प्रथाजनित कानुन विरुद्ध अभिव्यक्ति दिनेहरूका विरुद्ध पनि प्रतिरोध भइरहेको छ मैले यो प्रश्न किन जोडिरहेको छु भने मैले सुनेअनुसार तामसालिङ त्यस्तै नेवा लगायतका पहिले जनयुद्धकालपछि जब बैसठी त्रिसठीको जनआन्दोलन सम्पन्न भयो पछि गठन भएका जुन समितिहरू थिए ती चाहिँ फेरि पुनरावृत्त हुने अथवा पुनर्जागरण गराउने हिसाबले अथवा नयाँ कमिटी गठन गर्ने हिसाबले प्रदेश समितिहरू भनौँ मुक्ति मोर्चाहरू पनि गठन हुन थालेको भन्ने मैले सुनेको छु मैले किन प्रसङ्ग जोडेको भने समग्रमा एकातिर पूर्वमा पुननामाङ्कनको सवालमा पहिचान आन्दोलन चलिरहेको त्यसको वेभ चाहिँ वेभ जस्तै तरङ्गित हुँदै त्यो चाहिँ बिस्तारै अरू अरू प्रदेशमा पनि सरेको र अरू अरू जाति समुदायमा पनि त्यो सरिरहेको विस्तार हुने क्रममा देखिन्छ पहिचान आन्दोलन अथवा पुनरावृत्त हुने अवस्थामा देखिन्छ अबको पहिचान आन्दोलन चाहिँ दाइको फाइनल स्टेटमेन्ट स्वरूप कता जान्छ कता जानुपर्छ यो बहत्तरको संविधानले पहिचान आन्दोलनलाई ध्वस्त बनाइदिएको थियो मधेस दुई नम्बर प्रदेशले पहिलोपल्ट त्यो आफ्नो पहिचानलाई बचायो होइन तर अब गण्डकीमा जनजातिकै मुख्यमन्त्री थियो तर फेर no. उनले फेरि पहिचान आन्दोलनको लडाइँको पनि थियो तर पछि राजनीतिक कारणले उनले पहिचान आन्दोलनलाई छोडिदिए पहिचान आन्दोलनभन्दा पद ठुलो ठाने तर पूर्व एक नम्बर प्रदेशमा भने पहिचान आन्दोलनको लडाइँ चाहिँ चलेकै कारणले पहिचान दिन सकिरहेको थिएन पछि उनीहरूले त्यहाँ बहुमत पुर्याउने अनि एउटा त्यो विधि बनाएर पहिचानको नाम त दियो तर जसलाई दिनुपर्ने त्यसलाई नदिएपछि के भयो त्यो मुद्दा बल्झियो त्यो मुद्दा बल्झाउने काममा एक नम्बर प्रदेशका जुन जनजातिहरूले लडे त्यसको निम्ति उनीहरू धन्यवादको पात्र छन् एक नम्बर प्रदेशमा कहिले त्यो मुद्दाले सफाइ पाउला त्यसले अधिकार पाउला त्यो आफ्नो ठाउँमा छ तर बैसठी त्रिसठीको पछिको पहिचानको आन्दोलनलाई जगाउन त्यसले अहम भूमिका खेलेको छ अब पहिचानको आन्दोलन जुन चलेको छ र एक नम्बरमा जुन कोसी नाम राखियो त्यसको विरुद्धमा त्यो आन्दोलनले अहिले सशक्त एउटा भूमिका खेलिरहेको छ त्यसलाई देशैभरिबाट क्रान्तिकारी पार्टीहरूले जनजातिहरूले अनि अग्रगामी पक्षधर सबैले त्यसलाई समर्थन गरेछ तर ठुला पार्टीहरू जो सरकारमा बसेको छ या विपक्षमा बसेको छ उनीहरूलाई चाहिँ अप्ठ्यारो के परेको छ भने हिजो जबरजस्ती होस् या कानुनको चाहिँ एउटा प्रक्रिया पुर्याएर नाम दिइहाल्यो अब तिनलाई फर्किन सजिलो भएको छैन तिनको त जुगाको लडाइँ भएको छ नि यो तीनका <laughs> तीनका परुण परुण परुण। अब यो आन्दोलन तिनका जुँग सबै काटिदिनुपर्छ तिनको आन्दोलन त्यो जुँग जम्मै खुर्केपछि बिहीन हुन्छ नि जुँगै नभएपछि त मान्न पऱ्यो नि त्यो ठाउँमा चाहिँ त्यो आन्दोलनले पुर्याउनु पर्छ अब राज्य नै यो पहिचान विरोधी भएकोले त्यो आन्दोलन कहिलेसम्म जाला त्यो आफ्नो ठाउँमा छ तर आखिर आन्दोलन हुँदो रहेछ भन्ने त पुनरावृत्ति त भयो नि बैसठी त्रिसठीपट्टि जुन जनजातिले गरेको थियो त्यहाँ त सुरु त गऱ्यो त यो आन्दोलन अब यो अधिकार नपाएसम्म यो आन्दोलन चाहिँ शिथिल हुन्छ भन्ने कुरा अब उनीहरूको दिमागबाट हटाइदियो हटाइदियो हुन्छ फेरि अर्को कुरो के छ भने अधिकार भनेको त अर्कोलाई जितेरै हुने हो क्या त्यसै पाइँदैन नि उनीहरूले कानुनले हामीलाई जितेर जनजातिलाई जितेर यो अहिलेको नामधारी सङ्घीयता दियो अब हामीले उनीहरूलाई जितेर पछारेर अनि आफ्नो ल्याउनु पर्छ त्यो चान्चुने लडाइले त हुँदैन तर आन्दोलन त्यो दिशामा अगाडि बढिसक्यो बढिसकेको छ अब अरूले पनि तावर मावर गर्नु पऱ्यो नि त अरू के हेरेर बस्छ जनजाति नै हो भने गण्डकीले गण्डकी भनेर बसेर हुन्छ जसले दियो त्यसलाई पनि समर्थन गर भन्नुपर्छ समर्थन गरेन भने किनेर लाउनु पऱ्यो त्यो त गर्नु गर्नुपऱ्यो नि त तर अब देशव्यापी यो आन्दोलन पूर्वले त्यसलाई सुरु गरेछ अरू अरू पनि यसो घास्रा घुस्रु आङ कन्याउने काम अहिले <laughs> सुरु गरेको छ त्यो राम्रै छ होइन पार्टीगत रूपमा पनि यो कुरालाई सबैले चाहिँ स्वीकार गर्नुपर्छ चा, जो स्वीकार गर्दैन तपाईँ होला यही चुनावमा तिनको हालत पत्ला हुनेवाला पनि छ त्यो मुद्दा त उठेर आयो नि त मुद्दा त जिउको त्यसलाई चाहिँ दमन गर्छु भनेर सोचेको थियो साथीहरूले अब दमन गर्नका लागि जुन जुनलाई चुनावमा ल्यायो अब त्यही दमित होला भन्ने स्थितिमा पुगेको छ आफू पनि हुन्छ अनि जनजातिका नेता पनि अब हिजो जनजातिकै मुद्दा बोकेकोले तिनलाई भोट हालेको अब जनजातिकै मुद्दा छोडेपछि तिनलाई भोट हाल्ला त अब आन्दोलन त नयाँ ढङ्गले जान्छ नि त अब यो संसदीय व्यवस्थाले यसका कारणले काम गर्दैन भन्ने ठाउँमा जनजाति पुग्नेवाला छ त्यस कारण आन्दोलनले अहिले नै विजय प्राप्त गर्छ भन्ने कुरो हुँदैन क्या आन्दोलन त टेढो मेढो भएर हिँडिरहन्छ तर तब हामी जुन मिसनको पोलिटिक्स गर्छौँ नि त्यो छोड्नु हुँदैन लिडरले आन्दोलन उठिहाल्छ किन आन्दोलन त्यहीँ छ मिसन गर्ने नेता चाहिएको छ नि त्यो नेताले अहिले त खुट्टा छोडिदिएको दे धेरै चाहिँ एक किसिमले भन्ने भने पद प्रतिष्ठामा बिकाएको कारणले पो उठाइदिने मान्छे नभएर आन्दोलन बसेको हो नि अब एक नम्बरमा त उठाइदिने मान्छे त निक्ल्यो नि त पुरानो नगर्ने नयाँ निक्ल्यो आन्दोलन कसैले रोकेर रोकिन्छ कोही गएर चाहिँ उहाँ बिक्यो भन्दैमा आन्दोलन रोकिन्छ नयाँ मान्छेले उठिहाल्छ नि तब हामीले छोड्यो भन्दैमा आन्दोलन छोडिँदैन किन उसको पहिचानको आन्दोलन हो उसको त डिग्निटीको आन्दोलन हो नि त आइडेन्टिटीको आन्दोलन हो नि त्यो कुरो छोड्नु साथ त ऊ त आदिवासी रहँदैन त त्यसो भए अहिले जो उठेको छ हिजो हामी एकपल्ट हार्यौँ फेरि पनि हार्न सक्छौँ तर मुद्दा नहारेपछि फेरि उठिरहन्छ अर्कोले उठाउँछ कुनै न कुनै जितेर छोड्छ एउटै कुरा हामीले के गर्नुपर्छ भने मिसन छोड्नु हुँदैन तपाईँ जहाँ बस्नुहोस् पत्रकारिता गर्नुहोस् म राजनीति गरौँ अर्को जेसियो गरोस् मिसन एउटै हुनुपऱ्यो नि गौतम बुद्धको मिसन के थियो भने निर्वाण सबैलाई दुःखबाट मुक्ति गर्ने आखेर अहिले त दुई अरब मान्छेले विश्वमा फर्स्ट विश्व धर्म बुद्ध धर्म अब हाम्रा यहाँका शासकले बुद्ध धर्मलाई देखिसक्दैन त्यो आफ्नो ठाउँमा छ <laughs> तर उसले गर्नुपर्ने के थियो भने विश्व धर्मलाई हाम्रो पनि धर्म बनाइदिनु पर्थ्यो होइन <laughs> त्यो त्यस्तो गल्ती त गर्छ मान्छेले त्यो नियतवश गर्ने हो तर डेमोक्रेटिक मुभमेन्ट चाहिँ त्यस्तो नियतिहरूलाई थी ठिक लागेर अघि बढ्छ मान्छे शिक्षित पनि हुन्छ बोल्न पनि जान्दछ तर्क गर्न पनि जान्दछ भेटे भिड्न पनि जानेपछि त त्यति कुरो त चाहिएको पहिला बोल्नु पऱ्यो नीति बनाउनु पऱ्यो तर्क गर्नु गर्नुपऱ्यो तर्कले मात्रै भएन भने ठोक्न पनि जानेपछि त जितिन्छ ढिलो छिटो यो आन्दोलन सही आन्दोलन हो यसको भविष्य छ हस्त नेपालको राजनीतिक सामाजिक वस्तुस्थितिलाई अत्यन्तै मिहिन ढङ्गले व्याख्या गरिदिनु भयो नेपालको पहिचान आन्दोलनको अन्तर्वस्तुलाई चाहिँ खेलाइदिनु भयो साथै अहिले राज्यद्वारा जुन किसिमको विभेदकारी कानुनको अवलम्बन भइरहेको छ तथा आदिवासी जनजाति इतर समुदायले जुन किसिमको वैरुद्ध भाष्य निर्माण गरिरहेको स्थिति छ यी सबैलाई चाहिँ दाइले मजाले पर्गेलेर आफ्नो अभिभावकीय धारणा हामी माझ राखिदिनु भयो यसको लागि प्रतिरोध पड्काश सबै टिमको तर्फबाट दाईको व्यस्त समयका बावजुद आइदिनु भएकोमा र आफ्नो विचार राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ दाइ मेरो पनि तपाईँ लगायत तपाईँको सबै टिमलाई यो संस्थालाई पनि धन्यवाद दिन्छु किनभने तपाईँहरूले मलाई यो बोल्ने अवसर दिनुभयो हस् त धन्यवाद धन्यवाद